भेरिएबल लेन्थ सबनेट मास्क है हिजोसम्म हामीले पढाएको थियो तपाईको एफएलएसएम फिक्स लेन्थ सबनेट मास्क भनेपछि आज हामी भेरिएबल लेन्थ सबनेट मास्क। अब यो किन गर्छौं भनेपछि हाम्रो कम्पनीमा कतिवटा मतलब होस्टको भ्यालिड होस्टको हाम्रो रिक्वायरमेन्ट छ, हामी त्यसको अनुसार हामी के गर्छौं आफ्नो नेटवर्क मतलब एसाइन गर्छौं हामीहरु। यो भन्दा अगाडि सबनेटिङमा के तपाई फिक्स थियो, यदि तपाईले 100 वटा भ्यालिड होस्ट पाउनुहुन्छ भने चाहिँ अर्को नेटवर्कमा गएर पनि के हुन्छ 100 वटा नै पाउनुहुन्छ त्यसमा पनि, अनि अर्को नेटवर्कमा गएर पनि 100 नै पाउनुहुन्छ। तर मेरो कुनै कुनै बेला कस्तो तपाईको के हुन्छ भनेपछि डिमान्ड मेरो सपोज एउटा क्लाइन्ट मेरो 4 वटा क्लाइन्ट छ, 4 वटा साइट छ, 4 वटा मेरो साइट छ, 4 वटा साइटमा मलाई 4 वटा नेटवर्क चाहियो, डिफरेन्ट नेटवर्क सर्भर चाहियो। अब मेरो एउटा कुनै म्यानेजरले मलाई एउटा आईपी एसाइन गरिदिनु भएको छ, एउटा कुनै नेटवर्क एसाइन गर्नु भएको छ र यसैबाट तपाईले 4 वटा नेटवर्क बनाउनुस् भनेर के। जस्तै सपोज मलाई उहाँले 192.168.1.0 भनेर दिनु भएको छ। अब यहाँ कति छ डिफल्ट दिनु भएको छ, के दिनु भएको छ उहाँले डिफल्ट। अब यो डिफल्ट छ भनेपछि मैले यसबाट के गर्नुपर्ने छ 4 वटा नेटवर्क निकाल्नु पर्ने छ। नम्बर अफ नेटवर्क कतिवटा 4 वटा। तर 4 वटाको साथसाथमा के छ मेरो रिक्वायरमेन्ट पनि डिफरेन्ट छ। हरेक नेटवर्कको मेरो के भन्छ तपाईको रिक्वायरमेन्ट डिफरेन्ट छ। कुनै नेटवर्कमा मलाई 100 वटा होस्ट चाहियो रे, सपोज एउटा साइट छ मेरो त्यहाँ कतिवटा छ 100 वटा मलाई के चाहियो भ्यालिड आईपी। अर्को एउटा साइट छ तपाईको त्यहाँ कतिवटा त मलाई 10 वटा चाहियो। एउटा अर्को छ तपाईलाई त्यहाँ कतिवटा चाहियो 50 वटा चाहियो। त्यसै गरी अर्को एउटा साइट छ तपाईको त्यहाँ कतिवटा चाहियो मलाई 30 वटा चाहियो। यो तरिकाले मलाई के गरेछ हाम्रो कुनै एउटा अब मेरो रिक्वायरमेन्ट छ, एउटा आईटी डोमेनमा कुनै एउटा रिक्वायरमेन्ट छ कि 4 वटा मलाई नेटवर्क चाहियो। तर 4 वटै नेटवर्कमा के छ डिफरेन्ट के छ उसको रिक्वायरमेन्ट छ। कुनैमा 100 आईपी भ्यालिड चाहियो, कुनैमा 10 चाहियो, कुनैमा 50 चाहियो, कुनै 30 चाहियो रे। सपोज तपाईको 100 वटा भन्ने मलाई केटीएम को लागि चाहियो रे, केटीएम ब्रान्चको लागि। 10 वटा कहाँको ब्रान्च लिनुहुन्छ पोखराको लागि लिनुहुन्छ। 50 वटा तपाई मानौ यहाँ बुटोलको लागि लिनु पर्यो सपोज, र 30 वटा कहाँको लिनु भयो तपाईले धनगढ लिनु पर्यो। यसरी अब हरेकको अलग अलग छ यहाँ तपाईको रिक्वायरमेन्ट। अब यो रिक्वायरमेन्टलाई हामीले कसरी बनाउने, सबनेटिङ त तपाईलाई थाहै थियो, सबनेटिङमा त हाम्रो एउटा के हुन्छ फिक्स हुन्थ्यो यतिबाट यति जाने भन्ने कुराहरु। अब यसमा सबैभन्दा एउटा बुझ्नुपर्ने कुरा के छ भने एउटा यसमा एउटा रुल्स छ तपाईको ठुलोबाट सानोमा आउनु पर्यो हामीहरु के। एसेन्डिङ टु डिसेन्डिङ अर्डर भने जस्तै ठुलोबाट सानोबाट आउनु पर्यो, डिसेन्डिङ टु एसेन्डिङ अर्डरमा आउनु पर्यो। यसरी जस्तै तपाईको यहाँ के छ रिक्वायरमेन्ट सबैभन्दा ठुलो क्लाइन्ट हेर्नु पर्यो मैले, सबैभन्दा के छ मेरो यहाँनिर 100। यसरी म्यानेज गर्नु पर्यो सबैभन्दा पहिला तपाईले। यो हैन कि पहिला 10 50 30 अनि 100 गर्छ त्यसरी हुँदैन। सबैभन्दा म्यानेज गर्नु पर्यो ठुलोबाट सानो नेटवर्कमा आउनु पर्यो के। सबैभन्दा ठुलो के छ तपाईको यहाँ 100 छ रिक्वायरमेन्ट, 100 चाहियो। त्यसपछि के छ सेकेन्डमा 50, त्यसपछि थर्डमा के छ मेरो 30 र फोर्थमा के छ मेरो 10 छ। यसरी तपाईले के गर्नु छ अरेन्ज गर्नुपर्ने हुन्छ, मिलाउनु पर्छ पहिला सबैभन्दा पहिला हामीले। मेरो सबैभन्दा बढी 100 आईपी रिक्वायरमेन्ट छ, सेकेन्डमा 50 छ, थर्डमा 30 र फाइनली के छ मेरो 10 भनेर यसरी रिक्वायरमेन्ट छ। यो हुँदैन कि 50 गरिदिन्छु पछि 30 गरिदिन्छु यहाँनिर तपाईको फेरि आएर 100 गरिदिन्छु यहाँनिर 10 गरिदिन्छु, यसरी हुँदैन है तपाईको। भिएलएसएममा यसरी हुँदैन। भिएलएसएममा तपाईले मिलाउनु पर्ने हुन्छ माथिदेखि तलसम्म, तर केबाट ठुलोबाट सानोसम्म यसरी मिलाउनु पर्ने हुन्छ। बुझ्नुभयो? अब यसलाई हामी गर्न गइरहेको छौँ, कसरी गर्छौँ भन्ने कुरा हेर्नु है। सबैभन्दा पहिला मलाई एउटा नेटवर्क दिनुभएको छ उहाँले 192.168.1.0/24 छ एउटा नेटवर्क हो। अब त्यसपछि रिक्वायरमेन्ट भनेको कति छ 100 आईपी 10 आईपी 50 आईपी र 30 आईपी। 4 वटा यतिवटा आईपी चाहियो मलाई 4 वटा नेटवर्कमा। त्यसैले मिलाउनु पर्यो सबैभन्दा पहिला कति 100, त्यसपछि कति आउँछ सेकेन्डमा तपाईको 50, त्यसपछि कति आउँछ 30 र 10 यसरी। अब यसपछि हामीले हेर्नु पर्यो हुन्छ ब्लक साइज, तपाईको कुन ब्लकमा कुन पर्छ भनेर ब्लक साइज है, ब्लक साइज हेर्नुपर्छ। अब यहाँनिर ब्लक साइजको कुरा गरौँ भने चाहिँ 2 को पावर 7 बाट स्टार्ट गरौँ। 2 को पावर 7 इक्वल टु कति हुन्छ तपाईको 128, 2 को पावर 6 इक्वल टु 64, 2 को पावर 5 इक्वल टु 32, 2 को पावर 4 इक्वल टु 16, 2 को पावर 3 इक्वल टु 8, 2 को पावर 2 इक्वल टु कति हुन्छ 4 हुन्छ। 2 को पावर 1 इक्वल टु हुन्छ, त्यो त 0 भ्यालु छ फेरि। 2 को पावर 1 इक्वल टु 2 हुन्छ, 2 - 2 गर्दा कति हुन्छ 0 हुन्छ। किनकि सबै नेटवर्कबाट हामीले के गर्नुपर्ने हुन्छ, सबै नेटवर्कबाट हामीले एउटा ब्रोडकास्ट एउटा तपाईको नेटवर्क आईडी लागि म्यानेज गर्नुपर्ने हुन्छ।
अब यो तपाईँको ब्लक साइज निक्लिएपछि यहाँनिर हेर्नुहोस् होला, अब कुन चाहिँ मेरो ब्लकमा फिट हुन्छ यो आइपीहरू। यो 100 भन्ने कुन ब्लकमा फिट होला तपाईँको हिसाबले? 100 भन्ने यस, यहाँ हुन्छ मेरो 100 भन्ने यहाँनिर फिट हुन्छ। त्यस्तै गरेर 50 भन्ने कहाँनिर फिट भइरहेछ? यो भित्र भइरहेछ हैन? अनि त्यसपछि तपाईँको 30 कहाँ भइरहेछ? यो भित्र आउँछ। 30 आयो नि त 32 भित्र। 32 - 2 गर्दा कति भयो? 30 30 30 मिल्छ यो। -2 चाहिँ के हुन्छ भने चाहिँ हरेकबाट तपाईँको हुन्छ एउटा नेटवर्क आइडी र ब्रोडकास्ट आइडी हामीले पढाएको थियौँ नि अस्ति नै पनि, हिजो पनि पढाएको थियौँ। त्यस्तै गरेर अब तपाईँको 10 को रिक्वायरमेन्ट छ। 10 कुन भित्र आउन सक्छ तपाईँको? 16 भित्र आउँछ। यसरी यो हुन्छ। अब त्यसपछि तपाईँको यहाँनिर के लेख्नु भने चाहिँ एउटा एक्स्ट्रा बिट अन के हामीले कति बिटलाई अब अन गर्नुपर्ने हुन्छ भन्नुहुन्छ क्या। बाई डिफल्ट कति छ तपाईँको? 24 बिट। क्लासिक हो नि त यो त। कति छ? 24 बिट। भनेपछि अब मैले यदि यो ब्लक साइजको आइपी लियो भनेपछि मैले कतिवटा बिट एक्स्ट्रा गर्ने भन्ने हुन्छ कि यहाँनिर एक्स्ट्रा बिट अन। यदि तपाईँले यो ब्लक साइजको लिनु भएपछि कति गर्नुहोस्? 1 एउटा मात्र गर्नु। यदि तपाईँले 2 को पावर 6 को लिनु भएको छ भने यहाँ कतिवटा? 2वटा गर्नु एक्स्ट्रा बिट अन। 5 को लिनु भएको छ भने चाहिँ यहाँनिर 3वटा, यसको लागि 4वटा, यसको लागि 5वटा, 1 2 3 4 5वटा, यसको लागि 6वटा। यसरी तपाईँले के गर्नुपर्छ? एक्स्ट्रा बिट अन क्या। कतिवटा बिट मैले एक्स्ट्रा लिने भन्नुहुन्छ? एक्स्ट्रा डिफल्ट कति छ तपाईँको? यहाँनिर 24 छ। अब 24 छ, तर मैले यो साइजको ब्लक लियो भने, यो ब्लक साइज लियो भने चाहिँ कति गर्नुपर्छ? 1 एक्स्ट्रा भनेको 24 + 1 = 25 भनेर बुझ्नु पर्यो। यसरी अलिकति गाह्रो छ है, अरूको भन्दा अलिकति भिएलएसएममा कन्फ्युजन हुन्छ कस्तो हो के हो भनेर हल्का अलिकति कन्फ्युजन छ यसमा चाहिँ। तर यो पनि प्र्याक्टिस गर्दै जानुभयो चाहिँ बुझ्नुहुन्छ तपाईँहरूले। यो छ। अब त्यसपछि मेरो नेटवर्क बनाउनु पर्यो। सबैभन्दा पहिला मेरो नेटवर्क यहाँनिर बनाउँ हामी। फर्स्ट नेटवर्क के हुन्छ मेरो? 192.168.1.0 फर्स्ट नेटवर्क यो। अब सेकेन्ड नेटवर्क जानु पर्यो। सेकेन्ड नेटवर्कमा जहिले पनि जाँदाखेरि के हुनु पर्यो? हामीसँग ब्लक साइज हुनु पर्यो कि परेन? ब्लक साइज कति ब्लक साइजले म अगाडि बढ्ने भनेपछि हामीलाई चाहिएको कति छ? 100 आइपी। र 100 आइपीको लागि ब्लक साइज के रहेछ यहाँनिर हेर्नु त? 128 ब्लक साइज हो नि त यो त। 100वटा तपाईँलाई आइपी चाहियो भने चाहिँ तपाईँले कुन ब्लक साइज लिनुपर्ने रहेछ? 128। त्यसैले हाम्रो नेक्स्ट नेटवर्क भनेको 128 ब्लक साइजले के हुन्छ? इन्क्रिज हुन्छ, बढ्ने भयो। 192.168.1.128 यसरी बढ्छ। यसरी किनभने चाहिँ तपाईँलाई कति चाहियो? 100वटा आइपी चाहियो भने चाहिँ मैले यहाँनिर अगाडि बढ्नु पर्यो क्या 128 ब्लक साइजले। त्यसपछि नेक्स्ट ब्लक साइज, अब अर्को पनि ब्लक साइज चाहियो मलाई, नेटवर्क चाहियो, अर्को नेटवर्क चाहियो 192.168.1. अब कतिले बढ्ने? तपाईँको रिक्वायरमेन्ट भने कति छ? अब 50 आइपी छ। 50 आइपी कहाँ आइरहेको छ हेर्नु त? 64 ब्लक साइजभित्र। अब यहाँनिर के हुन्छ भने चाहिँ 128 + 60 हुन्छ कि यसरी कन्टिन्यू जान्छ। अब एड हुँदै जान्छ। 128 + 64 गर्दा कति भयो तपाईँको यहाँनिर? 192 यसरी। त्यसपछि अर्को मलाई चाहियो, कसको लागि चाहियो? अब 30 को लागि चाहियो। 30 को लागि चाहिँदा तपाईँले कति लिनुहुन्छ ब्लक साइज? 32 भनेपछि यस्तो 192 मा के गर्नु पर्यो तपाईँले? अब एड गर्नु पर्यो त्यो पनि 192.168.1.192 + 32 गर्नु पर्यो क्या। अब 30वटा छ नि त तपाईँलाई यहाँ, भनेपछि कति भयो यहाँनिर? 224 यो। अब त्यसपछि फाइनली कतिवटा चाहियो? 10 को लागि चाहियो। अब 10 को लागि चाहिँदा तपाईँले कुन चाहिँ लिनु पर्यो ब्लक साइज? यहाँनिर यो लिनु पर्यो होइन 16 वाला। भनेपछि 224 + 16 एड गर्नु कति हुन्छ? 192.168.1.240 यसरी यो हो। यो भनेको तपाईँको कतिको लागि हो? 100 आइपी को लागि चाहियो। यो भनेको 50 आइपी को लागि चाहियो। यो भनेको तपाईँको 30 आइपी को लागि चाहियो। र यो भनेको कतिको लागि? 10वटा आइपी को लागि चाहियो। यो फाइनली किन चाहियो? यो त ब्रोडकास्ट निकाल्न लाग्यो हामीले यसरी। अब त्यसपछि तपाईँको यसको ब्रोडकास्ट आइडी भने के हो? यो भनेको तपाईँको के हो? नेटवर्क आइडी। यो भनेको नेटवर्क आइडी। सबैभन्दा पहिला म यहाँनिर रोकेँ है तपाईँलाई, मैले यहाँनिर रोकेँ। कतिजनाले बुझ्नुभयो, कतिजनाले बुझ्नु भएन, अनि मात्र अगाडि बढौँ अलिकति। सायद कन्फ्युजन हुनुभयो होला धेरैजना जस्तो। सोध्नु सक्नुहुन्छ अझै पनि? सोध्नु न, एक दुईचोटि सोध्नु। ब्लक साइज चेन्ज हुने तरिका यस्तो छ। तपाईँको रिक्वायरमेन्ट कति छ? मेरो 100 हुने रिक्वायरमेन्ट। हाम्रो फर्स्ट भनेको, हाम्रो फर्स्ट रिक्वायरमेन्ट भनेको 100वटा आइपी हो।
अब 100वटा आइपी हामीले कहाँ पाउँछौँ भनेपछि 128 ब्लक साइजभित्र पाउने भयो नि त तपाईँले 128 भित्र पाउँछ भनेपछि मैले त अब अर्को नेटवर्क भनेको त ब्लक साइजले बढ्नु पऱ्यो नि त कतिले बढ्नु पऱ्यो 128ले बढ्नुपर्ने रहेछ तपाईँको यो त फिक्स छ यो त हाम्रो चेन्ज हुँदैन यो त तिनवटा त होइन अब त्यसपछिको अबको ब्लक साइज भनेको कति 100वटा आइपीको लागि 128 रहेछ भने बुझियो यहाँनिर 128 ट्याक्कै गरिदिएँ हामीले त्यसपछि नेक्स्ट अर्को रिक्वायरमेन्ट भनेको तपाईँको कतिवटा छ 50वटा आइपी अब 50वटा आइपीको लागि ब्लक साइज कुन चाहिँ ठिक छ तपाईँले हेर्नु त 64 ठिक छ मेरो लागि भनेपछि 128 मै कन्टिन्यू गर्नु पऱ्यो अब जोडेर हामीले जोड्नु पऱ्यो यसमा चाहिँ जोडेर अगाडि बढ्नु पऱ्यो कति 64 128 प्लस 64 गर्दा कति भयो त अब 192 भनेर यसरी अगाडि बढ्यो त्यसपछि अब अर्को रिक्वायरमेन्ट भनेको 30 छ तपाईँको 30 को लागि कुन ब्लक साइज ठिक छ यहाँनिर 32 अब 192 मा तपाईँले 32 जोडेपछि कति हुन्छ फेरि यहाँनिर त 224 यसरी बुझ्नुभयो त्यसपछि अर्को रिक्वायरमेन्ट भनेको कति छ 10 छ 10 को लागि कुन ब्लक साइज ठिक छ मेरो यहाँनिर हेर्नु त 16 ब्लक साइज ठिक छ भने चाहिँ 224 मा कति जोड्नु पर्यो अब 16 जोड्नु पर्यो त्यसपछि कति हुन्छ 240 यसरी हामी बढ्दै बढ्दै एड गर्दै अगाडि बढ्नु पर्ने हुन्छ यसमा चाहिँ तर सबनेटिङमा हजुर यदि यो चाहिँ यो अहिले चाहिँ यहाँ चाहिँ हाम्रो सिरियली भयो तर रिक्वायरमेन्ट चाहिँ के अरे होस्टको रिक्वायरमेन्टहरू चाहिँ फरक फरक भएको भए चाहिँ यहाँ यो जम्पिङ भइरहेछ नि यो चाहिँ यो पनि चेन्ज हुन्छ है यो पनि तपाईँको चेन्ज हुन्छ अहिले त तपाईँ क्लास सीमा गरौँ न हामी क्लास सीमा भनेको तपाईँको म्याक्सिमम कति हुन्छ 254वटा होस्ट हुन्छ न 254 मा हामी नर्मली सी क्लासको लिन सक्छौँ तर योभन्दा बढी चाहियो भने तपाईँ कहाँ जानुहुन्छ क्लास बीमा जानुहुन्छ फेरि क्लास बीमा तपाईँको 1000 चाहियो 2000 चाहियो भने चाहिँ हामी त्यसको अनुसार जान्छौँ फेरि तर तपाईँको सानो रिक्वायरमेन्टमा त 254 सम्म त हामी क्लास सीको लिन सक्छौँ नि त क्लास ए बी सी क्लास सीकै यो छ अब जस्तै ऱ्यान्डमली तपाईँको यस्तो पनि हुन्छ कुनै रिक्वायरमेन्ट मेरो कति छ यहाँनिर भनेपछि 50 छ अरे कुनैमा 100 छ अरे कुनैमा 10 छ तर कसैमा तपाईँको 60 छ भनेपछि यसलाई हामीले के गर्नुपर्छ पहिला मिलाउनु पर्ने हुन्छ हो कि हैन कसरी मिलाउने ठुलोबाट सानो तल जाने त्यो भनेको 100 मिलाउने यसरी 60 मिलाउने 50 मिलाउने अनि 10 मिलाउने यसरी मिलाउनु पर्ने हुन्छ यो केसमा चाहिँ तपाईँको बुझ्नुभयो अरु कसैले अझै सोध्नु सक्नुहुन्छ यहाँनिर यो कसरी अगाडि बढ्यो नेटवर्क भनेर यति यो बढ्यो बुझ्नुभयो कि यति हाम्रो कसरी बढ्यो भनेर यो नेटवर्क आइडी बुझ्नुभयो सबैले सर एउटा क्वेशन के हजुर एक्स्ट्रा बिट अन भन्ने छ नि यहाँ यो र अनि तलको नेटवर्क आइडी दिनुभयो नि हजुरले हजुर यो दुईटै एउटै जस्तै हो र होइन होइन यो नेटवर्क आइडी भयो हैन अब यसको स्ल्याश कति राख्ने भन्ने हामीलाई थाहा छैन अब यसको स्ल्याश त राख्नु पर्यो नि त हामीले यसको पनि स्ल्याश राख्नु पर्यो यसको पनि स्ल्याश राख्नु पर्यो यसको पनि राख्नु पर्यो स्ल्याश भनेको सबनेट मास्क राख्नु पर्यो नि त हामीले अब कति राख्ने डिफल्ट कति छ यसको 24 यदि तपाईले यसमा पनि 24 राख्नुभयो यसमा पनि 24 राख्नुभयो यसमा पनि 24 राख्यो भने के हुन्छ 254 254 254 मा पाउँछ सबैमा तपाईले होस्ट तर हाम्रो रिक्वायरमेन्ट के छ डिफरेन्ट छ हैन अब तपाईले 100 वटा चाहिएको छ भने चाहिँ हामी कति राख्ने त स्ल्याश कति राख्ने स्ल्याश भन्नु खोजेको मैले अब यदि तपाईलाई 100 वटा आइपी चाहियो भनेपछि कति स्ल्याश राख्ने त्यो भनेको कति राख्नु पर्ने रहेछ 24 तपाईको डिफल्ट छँदै छ 24 मा एउटा एक्स्ट्रा भनेपछि कति भयो 24 + 1 25 भनेपछि कति हुन्छ तपाईको यहाँनिर 25 यसरी बुझ्नुभयो अलिकति अब त्यसपछि तपाईको यो ब्लक साइडमा जाउँ 50 वटा आइपी जाउँलाई तपाईले कतिवटा एक्स्ट्रा बिट अन गर्नु पर्छ दुईवटा हैन दुईवटा भनेपछि तपाईको 24 + 2 गर्नु पर्छ कति यहाँनिर 26 तपाईले अब /26 गर्नु भएपछि तपाईले कतिवटा होस्ट पाउनुहुन्छ त्यो भित्र 64 हुन्छ 64 - 2 गर्दा कति हुन्छ 62 वटा पाउँछ अलिअलि बुझ्नुभयो बुझ्छु सर त्यसपछि तपाईको थर्ड रिक्वायरमेन्ट भनेको कतिवटा छ अब तपाईको 30 वटा चाहियो हैन 30 वटाको लागि कतिवटा एक्स्ट्रा भइरा छ यहाँनिर 3 वटा भनेपछि तपाईको 24 + 3 गर्नु पर्यो कति भयो 27 भयो यहाँनिर तपाईको /27 आयो यसरी त्यसपछि फाइनली तपाईको कतिवटा 10 वटाको लागि चाहियो 10 वटाको लागि कतिवटा बिट छ यहाँ एक्स्ट्रा 4 वटा छ 24 + 4 गर्नु पर्यो कति भयो त 28 भयो यहाँनिर मेरो कति हुन्छ 28 आउँछ यसरी भनेपछि हेर्नुस् त अब डिफरेन्ट यसको /25 छ यसको /26 छ यसको 27 छ र यसको कति छ 28 छ 28 अब यसलाई भन्छ हामी VLSM नेटवर्कको रेन्ज एउटै छ तर डिफरेन्ट के छ यसको सबनेट मास्क छ हो कि हैन त यो भन्दा हिजोसम्म हामीले के पढाएको थियो सबैको /25 छ भने चाहिँ /25 25 25 हुन्छ सबैको
तपाईँको /18 छ भने /18/18/18 हुन्छ सबैको। तर यहाँ के छ हेर्नु त, सबैको डिफ्रेन्ट छ। किनभने चाहिँ हाम्रो रिक्वायरमेन्ट पनि के छ यहाँनिर डिफ्रेन्ट हो कि भन्नु, यसरी हुन्छ। त्यसपछि तपाईँको अब यसको ब्रोडकास्ट निकाल्नु त, ल ब्रोडकास्ट आइडी निकाल्नु। यहाँनिर 192.168.1.-1 गर्नु पर्यो नि यहाँबाट लास्टबाट, त्यो भनेको 127। त्यसपछि तपाईँको यहाँ सेकेन्डमा ब्रोडकास्ट निकाल्नु यसको 192.168.1. कति आउँछ त, 192 - 1 191। त्यसपछि फाइनल यहाँनिर आउनु 192.168.1. कति छ, 224बाट एउटा माइनस गर्नु त 223 हुन्छ यहाँनिर। त्यसपछि यसको निकाल्नुहोस् 192.168.1. कति भयो, 239 हो कि न। यो भनेको तपाईँको के भयो त, हरेक नेटवर्कको के भयो ब्रोडकास्ट। बुझ्नुभयो ती? हेलो, बुझ्नु भइरहेछ? अब अर्को एउटा कुरा गरौँ, तपाईँको यो नेटवर्कभित्र कतिवटा आइपी पाउँदो रहेछ हेरौँ न। 192.168.1.1 स्टार्टिङ आइपी, लास्ट आइपी भनेको 192.168.1.126। बुझ्नुभयो? हेलो, अब यो नेटवर्कभित्र तपाईँले कतिवटा आइपी पाउनु रहेछ, 126वटा आइपी। तर हाम्रो रिक्वायरमेन्ट कति छ, 100। हाम्रो रिक्वायरमेन्ट कति छ, 100 भने तपाईँको फुलफिल भयो कि न डिमान्ड, तपाईँको डिमान्ड त फुलफिल भयो नि। अनि यसले गर्दा तपाईँको आइपी धेरै वेस्ट भएको छैन नि, 26वटा आइपी बचाएको छ मसँग अझै पनि। तर यसमा तपाईँले बाई डिफल्ट लिनुभएको कति छ, 254 हुन्छ। 254 आउँदा मेरो धेरै आइपी वेस्ट हुन्थ्यो। आइपी हाम्रो कम भयो नि त, हो किन भन्नु त, यसरी गर्छ यहाँनिर। अब सेकेन्डमा जाउँ, हेर्नुहोस् मेरो फर्स्ट आइपी भनेको 192.168.1. कति छ, 129 छ। लास्ट भनेको 192.168.1. कति छ, 190। यो भित्र तपाईँहरू आइपी काउन्ट गर्नुहोस् कतिवटा आइपी पाउँछ मैले, 62। कतिवटा आइपी पाउँछ, 62। काउन्ट गर्नु होला, त्यति नै आउनुपर्छ है। त्यसपछि मेरो रिक्वायरमेन्ट भने कति छ, 50 हो कि होइन। हाम्रो रिक्वायरमेन्ट त 50 हो नि त सेकेन्डमा त। यो भनेको 100 को लागि, यो भनेको 50 को लागि, यो भनेको तपाईँको 30 को लागि, यो भनेको कति छ, 10 को लागि। भनेपछि मेरो 50वटा मैले आइपी पाइरहेको छु, पाउँदै छैन यो ब्लक साइडभित्र /26 भित्र पाइरहेको छु। भनेपछि मेरो अझै कतिवटा आइपी बच्यो यहाँनिर, 12वटा बच्यो नि। तर त्यस्तो धेरै वेस्ट त भएको छैन नि। हेलो, त्यो त त्यो हुने नै भयो नि, किनकि तपाईँको अन बिट आर नेटवर्क पार्ट, अफ बिट आर होस्ट पार्ट। जति अफ कम छ त्यति होस्ट हुने हो, जति अन छ त्यो के हुने भयो, तपाईँको नेटवर्क पार्ट बढ्दै जाने हो। त्यसपछि यहाँनिरको कुरा हेर्नु, थर्डमा हेर्नुहोस् मेरो फर्स्ट आइपी भनेको 192.168.1. कति छ यहाँनिर, 193। लास्ट भनेको तपाईँको 192.168.1.222। यो भित्र कतिवटा आइपी पाउँछ ल भन्नुहोस् त, भ्यालिड कतिवटा छ यो आइपी, यो 30वटा हुन्छ। तपाईँहरूले म्याथमेटिक्स कसो गर्नुहुन्छ, 93 - 22 सिधै गर्नुहुन्छ, त्यसरी आउँछ कि। तर यसलाई पनि काउन्ट गर्नु न, 93 पनि गर्नु न। 93, 94, 95, 96, 97, 98, 99, 100 गर्नु न। 6, 7, 8वटा ती आउँछ, 8, 22, 30वटा ठिक्क छ। 30वटा छ। तपाईँको रिक्वायरमेन्ट पनि कति छ यहाँनिर, 30 छैन भनेपछि हाम्रो आइपी वेस्टेज भयो, भएन नि। अब यहाँनिर पनि हेर्नुहोस् 192.168.1.225, 192.168.1.238 होइन। यो भित्र तपाईँले कतिवटा आइपी पाउनुहुन्छ, 14वटा आइपी पाउनुहुन्छ। तपाईँको रिक्वायरमेन्ट कतिवटा, 10वटा। मेरो फुलफिल भएको छ नि त हामीले, हो किन भन्नु त। हेलो, यसैलाई के भन्छ हामी, यसलाई भन्छ हामी VLSN। हाम्रो रिक्वायरमेन्टको अनुसार हामीले के गरेर छौँ, यसको डिफ्रेन्ट नेटवर्क निकालिरहेको छौँ, यसको अलग अलग। अब यो हिसाबले तपाईँको हेर्नुहोस् न नेटवर्क कुन गर्ने रहेछ यहाँनिर। मैले यो अलिकति गरेँ यसलाई। अब एउटा नेटवर्क मेरो कस्तो बनाएको छ हेर्नुहोस् है। फर्स्ट नेटवर्क भनेको 192.168.1.0 स्ल्यास कति छ यसमा,
25 कति छ 25 5 यो भित्र कतिवटा आइपी पाउनु छ तपाईले 100 वटा पाइरहेको छ नि तपाईले तर एक्चुअल उसको कतिवटा 126 6 192.168.2 यहाँनिर कति छ हेर्नु त 1.128 स्ल्यास कति छ यहाँनिर 26 छ यो भित्र कतिवटा पाउनुहुन्छ तपाईले 62 मेरो रिक्वायरमेन्ट कति हो सरी मैले यहाँ 50 वटा मेरो रिक्वायरमेन्ट हो मैले कति पाइरहेको छु 62 पाइरहेको छु अर्को नेटवर्क भनेको 192.168.1 डट कति छ मेरो यहाँनिर 192 स्ल्यास कति छ यसमा 27 अनि यस्तो गर्नुहोस् त यहाँ कति छ मेरो रिक्वायरमेन्ट भनेको 30 वटा होइन हेलो अनि यहाँ कतिवटा पाएको छ मैले 30 नै पाएको छु पाउनु छ अर्को रिक्वायरमेन्ट भनेको तपाईँको 192.168.1 डट कति छ 224 यो कति छ 240 सरी 28 भनेको 240 नै हुन्छ कन्भर्ट गर्दाखेरि 28 र यसको रिक्वायरमेन्ट भनेको कति छ तपाईँको हेर्नु त 10 वटा हो मैले कतिवटा पारेको छु यहाँनिर 14 वटा यसलाई हामी के भन्छौँ VLSM अब एउटा कुरा यहाँनिर के ध्यान दिनु पर्यो तपाईँले भनेपछि मेरो हरेक नेटवर्कमा के छ स्ल्यास र डिफरेन्स छ कि छैन सबनेट मास्कहरू डिफरेन्ट छ नि त किन कसरी आयो भने चाहिँ हामीले यहाँ एक्स्ट्रा बिट अन गराएको छ कुन ब्लक साइजमा कति गर्ने भनेर यो एउटा के हो फर्मुला टाइपको है यो चाहिँ एक्स्ट्रा बिट अन 128 को ब्लक साइज लियो भने चाहिँ 1 गर्नुपर्ने रहेछ भन्ने थाहा पाउनु पर्यो यो जति रिक्वायरमेन्ट भए पनि जस त्यो ठुलोदेखि सानोमा राख्दाखेरि एउटा एक्स्ट्रा बिट चाहिँ प्लस हुन्छ सर यो तपाईँको क्लास सी को कुरा मात्र छ क्लास बी मा अलि डिफरेन्ट छ है क्लास बी मा अलि डिफरेन्ट छ किनकि त्यसमा हामी अर्को तरिकाले गर्छौं यो क्लास सी मा हेर्नु न पहिला सजिलो तरिकाले क्लास सी को बारेमा बुझौं यो भनेको अलिकति प्र्याक्टिस गर्नै पर्छ हेर्दा सजिलो छ गर्दा गाह्रो हुन्छ अहिले पनि तपाईहरु कति जनाले यो गाह्रो भइरा होला किनकि हामी जहिले पनि पढ्ने बेला VLSM मा अलिकति धेरै ध्यान दिदैनौं अलि कमै गर्छौं हैन यो तरिकाले तपाईहरु गर्न सक्नुहुन्छ मानौ न अहिले अर्को एउटा म एक्जाम्पल दिन्छु सजिलो तरिकाले तपाईहरुलाई एउटा अझै पनि गरौँ न के फरक पर्छ र मलाई एउटा दिनुभएको छ 192.168.2. मानौ 0 दिनुभएको छ /24 मेरो डिफल्ट छ मेरो कम्पनीको रिक्वायरमेन्ट हो कतिवटा छ मानौ एउटामा छ मानौ तपाईको 12 वटा दिएको छ एउटाले मलाई दिनुभएको छ 25 वटा दिनुभएको छ एउटाले मलाई दिनुभएको छ 110 वटा दिनुभएको छ एउटाले मलाई दिनुभएको छ 60 वटा दिनुभएको छ अब यसको हामीले के गर्नुपर्ने छ VLSM बुझ्नुभयो सबैले फेरि ध्यान दिउँ यो एउटा मलाई नेटवर्क दिनुभएको छ र मेरो रिक्वायरमेन्ट भनेको यो छ 12 वटा मलाई कहाँ चाहियो भन्नु न कुनै एउटा साइडमा चाहियो रे बुटोलमा चाहियो यो भनेको तपाईको पोखरामा चाहियो यो भनेको तपाईको धनगढीमा चाहियो यो भनेको तपाईको KTM मा चाहियो यसरी रिक्वायरमेन्ट छ बुटोलको ब्रान्चमा 12 वटा मलाई आइपी चाहियो तपाईको पोखराको ब्रान्चमा मलाई 25 वटा आइपी चाहियो धनगढीको ब्रान्चमा तपाईलाई 110 वटा आइपी चाहियो दिएछ धनगढी र काठमाडौँको ब्रान्चमा तपाईलाई कतिवटा चाहियो 60 वटा आइपी चाहियो अब यसको लागि के चाहियो मलाई 4 वटा नेटवर्क चाहियो न 4 वटा नेटवर्क चाहियो तपाईले कुन टाइपको नेटवर्क लिनुहुन्छ भनौं न यसमा कसरी लिने मानौ मैले फर एक्जाम्पलको लागि 192.168.12.0/26 गरिदियो भने के हुन्छ यहाँनिर /26 गर्नु के हुन्छ हरेक नेटवर्कमा तपाईले कतिवटा आउनु पर्छ यहाँनिर 126 वटा आइपी 126 वटा आइपी यसमा 126 वटा आइपी 126 वटा आइपी तर मेरो रिक्वायरमेन्ट भने कति छ मेरो रिक्वायरमेन्ट कतिवटा छ बुटोलको लागि जम्मा 12 वटा चाहिएको थियो पोखराको लागि 25 वटा चाहिएको थियो धनगढीको लागि 110 वटा चाहिएको थियो अनि काठमाडौँको लागि 60 वटा चाहिएको थियो ठिकै छ धनगढीको रिक्वायरमेन्ट त फुलफिल भयो रे तर अरु साइडमा हेर्नुस् त 12 वटा मात्र चाहिन्छ कतिवटा आइपी वेस्टेज भयो यहाँनिर हेर्नु त यहाँनिर 12 वटा आइपी वेस्टेज भइरहेछ यहाँनिर 26 12 दुना 24 पछि 14 वटा भएन त यहाँनिर 14 वटा 124 वटा यहाँनिर हेर्नुस् 116 वटा जति आइपी वेस्ट हुन्छ यहाँनिर पनि तपाईको कति आइपी वेस्ट धेरै वेस्ट हुन्छ यहाँनिर पनि तपाईको यति धेरै आइपी के भइरहेछ वेस्टेज भइरहेछ अब हामीलाई आइपी वेस्टेज गर्नु छैन के यसलाई मिलाउनु छ कसरी मिलाउने र कुन नेटवर्कमा कति ब्लक साइज राख्ने भन्ने कुराहरु हो त्यसको लागि हामी के गर्छौं VLSM बुझ्नुभयो हेलो हजुर सर अरूहरुले पनि के बोल्नु पर्यो अरु त सबैजना चुपचाप हुनुहुन्छ नबुझेर बुझ्दै नबुझे हो कि हैन सकिन्छ जस्तो लाग्छ तपाईहरुलाई बुझेर होला सबैले बुझिरा सर हाम्रो तलतिर सरहरूले बुझ्नु हुँदैछ अरु सरहरूले
बुझिरहेको छु सर, बुझिरहेको छु। VLSM सरी अलिकति हेर्दा ठिकै छ, अलिकति प्र्याक्टिस गर्नुपर्ने हुन्छ, हल्का प्र्याक्टिस नगर्दा बुझिन अलिकति। कस्तो छ भने चाहिँ हामीहरू कतिपय पढ्ने बेला चाहिँ मैले फ्याट्ट पढ्ने बेला चाहिँ फ्याट्टै बुझ्छौँ भन्ने पनि हुन्छ, तर प्रोफेसनलमा कति कुराहरू हुन्छ आफूले नै सेल्फ 3-4 चोटि पढ्दा बल्ल त्यो कुरा थाहा हुन्छ क्या। हामीलाई गाइड गरिदिएपछि त्यो कुराहरू पढ्नलाई अलिक सजिलो हुन्छ। यो हाम्रो ब्याचलरमा पढाए जस्तो, प्लस 2मा पढाए जस्तो सरले क्लासमा पढायो, आज मैले बुझिहालेँ, भोलि गएर एक्जाममा खर्र लेख्ने चाहिँ हुँदैन है। अलिक प्रोफेसनलमा चाहिँ हल्का डिफ्रेन्ट हुन्छ, अलिक गाह्रो हुन्छ। कुनै कुनै चाहिँ कस्तो हुन्छ भने तपाईँको नयाँ टर्म्सहरू हुनसक्छ, त्यसले गर्दा अलिकति गाह्रो छ। त्यसको लागि चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ हामीले। प्र्याक्टिस गर्दा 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 एउटा माइन्डमा सेटअप हुन्छ, पछि बिस्तारै यो कुरा चाहिँ ठिकै छ। अब जस्तै भन्नु एउटा क्वेसन सल्भ गरौँ न सर। ल एउटा यसैको अझै पनि दिएँ, अहिले मैले जुन चाहिँ गरेँ नि तपाईँको एउटाको यसको दिन्छ है। 192.168.2.0/24 दिएको छ मलाई। रिक्वायरमेन्ट भनेको कतिवटा छ मानौँ, 12वटा दिएको छ एउटामा, एउटाले मलाई 25वटा दिएको छ, एउटाले 60वटा दिएको छ, एउटाले मलाई 120वटा दिएको छ। सजिलो गरौँ पहिला यो पनि, यतिवटा गरौँ। त्यसपछि सबैभन्दा पहिला मिलाउने काम गरौँ हामी। सबैभन्दा हाइएस्टमा के छ, 120 छ कि छैन? त्यसपछि 60, त्यसपछि 25 छ, त्यसपछि तपाईँको 12 छ है यहाँनिर। ल अब त्यसपछि यहाँनिर एउटा म के गर्छु, यहाँनिर ब्लक साइज गरौँ। ब्लक साइज के गरौँ हामी, ब्लक साइज। ब्लक साइज तपाईँको हेर्नुहोस् त 2 को पावर कति हुन्छ, 2 को पावर 7बाट कति हुन्छ यहाँनिर 128। 2 को पावर 6 इक्वल टु कति हुन्छ 64। 2 को पावर 5बाट कति हुन्छ 32। 2 को पावर 4 इक्वल टु 16। 2 को पावर 3 8। 2 को पावर 2बाट कति हुन्छ तपाईँको 4। अब तपाईँको 128 बिट यो भयो यो भयो यो हेर कुन कुन ब्लक साइज कहाँ कहाँ हुन्छ भने यहाँनिर छ मिलाएर राख्नु। मैले यहाँनिर राखिदिएँ एक्स्ट्रा बिट अन राखिदिएँ, एक्सटिआर एक्स्ट्रा बिट अन गरिदिएँ। यदि तपाईँले 128 को ब्लक साइज एउटा बिट गर्नुहोस्, यसको लागि 2वटा बिट, यसको लागि 3वटा बिट, यसको लागि 4वटा 1 2 3 4 5वटा बिट, 1 2 3 4 5 6वटा बिट एक्स्ट्रा। अब 120 तपाईँको कुन ब्लक साइजमा आइरहेछ भन्नु त, 128मा आइरहेछ, यहाँ आइरहेछ मेरो 120 भनेको। 60 कहाँ आइरहेछ तपाईँको यो भित्र आइरहेछ, 25 कहाँ आउँछ तपाईँको 32 भित्र आउँछ नि, 25वटा तपाईँको यो भित्र परिहाल्यो नि 32 भित्र। त्यस्तै गरेर मेरो 12 कहाँ पर्छ 16 भित्र पर्छ। यो मेरो रिक्वायरमेन्ट हो, हाम्रो रिक्वायरमेन्ट यो चाहिँ हो। हरेक ब्रान्चको लागि तपाईँको 120वटा आइपी कुनैमा चाहियो, कुनैमा 60वटा, कुनैमा 25वटा, कुनैमा 12वटा आइपी चाहिरहेछ। अब यसको लागि कसरी म्यानेज गर्ने, सबैभन्दा फर्स्ट नेटवर्क कुन हो भन्ने कुरा हुन्छ। सबैभन्दा फर्स्ट नेटवर्क हामी डिफल्टबाटै जान्छौँ, त्यो भनेको 192.168.2.0। अब अर्को नेटवर्कमा जानु पऱ्यो। अर्को नेटवर्कमा जानलाई हामीलाई के चाहिन्छ सधैँ ब्लक साइज, कति ब्लक साइजले अगाडि बढ्ने। मेरो रिक्वायरमेन्ट भनेको के छ 120, यहाँनिर 120 मैले राखिदिएँ। अब 120 को लागि तपाईँको ब्लक साइज कति छ हेर्नु त 128 तपाईँको ब्लक साइज रहेछ नि त। अब ब्लक साइज कति छ मेरो 128। अब हामी 128 ले के हुनु पऱ्यो अगाडि बढ्नु पऱ्यो, त्यो भनेको कति छ तपाईँको 192.168.2.128 बुझ्नुभयो। त्यसपछि नेक्स्ट भनेको तपाईँको रिक्वायरमेन्ट कति छ, अब 60 छ, कति छ 60। अब 60 को लागि तपाईँको ब्लक साइज कति छ त यहाँनिर 64। त्यो भने चाहिँ हामीले 128 प्लस के गर्नु पऱ्यो अब 64, 192.168.2.128 प्लस 64 गर्दा कति भयो तपाईँको 192। यो तपाईँको कसको लागि भयो 60 को लागि यो ब्लक साइज हामी अगाडि बढ्यौँ। अब अर्को रिक्वायरमेन्ट छ भने मेरो कति छ 25 को लागि छ, कतिको लागि चाहियो मलाई 25 को लागि। 25 को लागि तपाईँको कति छ ब्लक साइज 32 भने चाहिँ हामी के गर्नु पऱ्यो 32 ले बढ्नु पऱ्यो अगाडि, योसँग एड गरेर है जोडेर। 192 प्लस 32 गर्दा कति भयो तपाईँको 224। 192.168.2.224। त्यसपछि अर्को आउँछ अब तपाईँको कतिवटा 12वटा को लागि ब्लक साइज कति छ 16 को लागि होइन मेरो 12 को छ, त्यसको ब्लक साइज कति छ 16 भनेपछि तपाईँको अर्को एउटा नेटवर्क कति हुन्छ 192.168.2.240 बुझ्नुभयो। 120 को लागि मेरो यो रहेछ, 60 को लागि यो रहेछ, 25 को लागि यो रहेछ, 12 को लागि यो रहेछ।
अब यसमा सबैभन्दा ध्यान दिनुपर्ने कुराहरू भनेको मेरो कति यसको सबनेट मास्क हो, यसको पनि कति सबनेट मास्क हो। हजुर सर यो लास्टको कसरी थप्नुभयो? यो तपाईँको यो 224 मा मलाई चाहिएको चाहिँ 16वटा चाहियो, 12वटा चाहिन्छ। 12 को लागि तपाईँको भनेको ब्लक साइज 16 रहेछ, 16। अब कतिपयले तपाईँहरू के लजिक गर्नुहुन्छ सर, लास्टको त ब्रोडकास्ट भनेको त 255 हुन्छ, 255 यो तरिकाले हुँदैन त। तपाईँको 224 मा कति छ भनेपछि स्ल्यास मेरो यहाँनिर 28 भनेको कति हुन्छ ब्रोडकास्ट हेरौँ न त। यदि हामी लजिक वाइज गऱ्यौँ भने स्ल्यास 28 भनेको 255.255.255 24 हो, 240। बुझ्नुभयो? यो हुन्छ मेरो त्यो नेटवर्कको लागि ब्रोडकास्ट। तर कतिपयले के कुरा गर्छ यहाँनिर 255 मा लास्टमा जानुपर्ने हुन्छ, त्यसको लागि तपाईँको फेरि त्यही तरिकाले के गर्नुपर्छ, अलग अलग गर्नुपर्ने हुन्छ। अब यहाँनिर हेर्नुहोस्, यो 120, 160, 25 र 12 को लागि हामीले यो गऱ्यौँ। अब मेरो सबनेट मास्क कति हो त? सबनेट मास्क बिना हामीलाई थाहा हुँदैन कतिवटा पार्ट मेरो नेटवर्क र कतिवटा पार्ट होस्ट भन्ने। अब सबनेट मास्कमा मैले भनेको थिएँ डिफल्ट कति छ हाम्रो 24 छ, त्यसमा के गर्नु पर्यो, एक्स्ट्रा गर्नु पर्यो। कतिवटा? यदि तपाईँले 120 को लागि गर्नुभएको छ भनेपछि कतिवटा चाहियो, सरी 128 ब्लक साइजको लागि गर्नुभएको छ भने कति चाहियो, 1 बिट के रहेछ एक्स्ट्रा। 1 बिट के गर्नु पर्यो, एड गर्नु पर्यो। त्यो भनेको 24 + 1 गर्दा कति भयो तपाईँको यहाँनिर 25। बुझ्नुभयो? हेलो हजुर हजुर सर। त्यसपछि तपाईँले यहाँनिर अर्को हेर्नु 64 को ब्लक साइजमा लिँदा कतिवटा बिट एक्स्ट्रा छ यहाँनिर, 2 छ कि छैन? 2 गर्दाखेरि कति भयो, 24 + 2 गर्दाखेरि 26। तपाईँको नि यहाँनिर 3टा गरौँ, किनभने 32 मा कतिवटा छ, 3टा छ। त्यो भनेको 24 + 3 गर्दा कति भयो, 27 भयो। तपाईँ त्यसपछि कहाँ 16 मा आउँदा कतिवटा, 4वटा बिट एक्स्ट्रा छ, 28। यसरी तपाईँको यो हुने भयो मेरो सबनेट मास्कहरू /25 /26 /27 र /28। अब यो भित्र मैले कतिवटा होस्ट पाउँछु भन्ने कुराहरू त त्यही हामीले अघि पनि गरेका थियौँ। ब्रोडकास्ट निकाल्नुहोस् यहाँ सबैभन्दा पहिला 192.168.2. कति हुन्छ यहाँनिर 127, 192.168.2. कति हुन्छ यहाँनिर 191, 192.168.2. कति हुन्छ यहाँनिर 223, 192.168. कति छ यहाँनिर 2.239। यो तपाईँको नेटवर्क आइडी भयो, यो ब्रोडकास्ट आइडी। अब यो बिचमा भएको तपाईँको के हो, भ्यालिड होस्ट। त्यसलाई हामी के भन्छौँ, भ्यालिड होस्ट। अब तपाईँले यो नेट यदि तपाईँ /25 को लिनु भएको छ भने यो भित्र कतिवटा पाएँ मैले, 126वटा होस्ट पाएँ। /26 मा तपाईँले कतिवटा पाउनुभयो, 62वटा पाउनुभयो। /27 मा कतिवटा पाउनुभयो तपाईँले, यहाँनिर 30 पाउनुभयो। अनि यसमा कति पाउँछ, /28 मा तपाईँले 14वटा होस्ट पाउनु भएको छ। हाम्रो रिक्वायरमेन्ट कति छ यहाँनिर 120। यसमा कतिवटा रिक्वायरमेन्ट छ, यो अलग 60वटा आइपी चाहिएको छ तपाईँ। यहाँ कतिवटा चाहिएको छ, 25वटा चाहिएको छ। र यो भित्र कतिवटा चाहिएको छ मलाई, 12वटा चाहिएको छ। यो तरिकाले गर्दा तपाईँको के हो त, VLSM को थ्रु हामीले डिफ्रेन्ट नेटवर्कमा हाम्रो डिफ्रेन्ट रिक्वायरमेन्ट हामी के गर्न सक्छौँ, फुलफिल गर्न सक्छौँ। हेलो सर। हजुर मेरो एउटा क्वेसन थियो कि, भन्नु यो 25 छ नि त, 25 नभएर हजुर 25 को 60 जस्तै 3 भएको भयो कि होइन? 25 60 कति गर्ने, 3 यहाँनिर यो 25 ले हटाएर 3 गर्नु न। /3 भन्नुभएको कि तपाईँले के भन्नुभएको, 3 भ्यालिड होस्ट। 3 भ्यालिड होस्ट भनेपछि तपाईँको यहाँनिर यस्तो आउनु पऱ्यो अर्को एउटा। तपाईँको 3 भ्यालिड होस्टको लागि हामी कहाँ जानु पऱ्यो हेर्नु त, यो भित्र जानु पऱ्यो। तपाईँको यहाँनिर गरौँ 3 गरौँ ल, ठिक छ। त्यो भने कतिवटा बिट एक्स्ट्रा छ यहाँनिर, 1 2 3 4 5वटा छ। तपाईँको 240 + 5 गर्नु, 240 मा 8 जोड्नु पऱ्यो, कति भयो 248। 25 फेरि छैन अरे कि होइन? 25 छैन नि अब के होइन, ब्लक साइज 64 बाट जोड्दै आउँदा त्यो 32 जोडिन्छ कि जोडिन्न? 64 मा तपाईँको त्यसरी 32 जोडिन्छ, जोडिँदै आउने यो जोडिँदै आउँछ। तपाईँको जोडेर त्यो जम्पिङ सिधै हान्नु मिल्दैन नि तपाईँको ब्लक साइजमा त कहिले पनि। जस्तो मेरो यो 120वटा चाहियो, मलाई 60वटा चाहियो, त्यसपछि तपाईँको 25वटा चाहियो, 12वटा चाहियो, 3वटा चाहियो भने यसरी। यसमा त तपाईँले 3वटा कहाँ पाउँछ भनेर मैले हेर्नु पऱ्यो, त्यो कुन ब्लक साइजभित्र पाउँछ। यो भनेको /20 हो, त्यो भनेको
यो वाला बिटमा राख्नु पऱ्यो डिफल्टमा हामीले त्यसरी पनि गर्नु मिल्यो जस्तो तपाईँले 120 भित्र मैले /26 राखेँ होइन ठिक छ त्यसपछि अब तपाईँलाई कुन चाहिँ चाहियो भनेर हेर्नुपर्छ मैले /26 पछि अब कति चाहियो अर्को नेटवर्क भनेको तपाईँको यो तरिकाले बन्ने भयो कि मेरो होस्ट कहाँ रिक्वायरमेन्ट छ भने 8 ब्लक साइजभित्र छ 8 ब्लक साइज भनेको 8 को लागि तपाईँको कति बन्छ त त्यसको लागि अर्कै बन्ने भयो नि त तपाईँको 8 मात्र एड हुने भयो हाम्रो सबनेटिङ म्याच यस्तो हुन्छ सर जहिले पनि भनेको यस्तो हुन्छ सबैभन्दा कम भनेको 255 255बाट होइन 254 248 240 224 त्यसपछि तपाईँको 192 त्यसपछि 128 यो ब्लक साइजबाट तपाईँले कुनै न कुनै उठाउनु पर्ने हुन्छ कि मेरो रिक्वायरमेन्ट कहाँ फुलफिल छ भनेर हेर्नुपर्छ कतै न कहाँनिर फुल छ हुन्छ अब जस्तै तपाईँले 128 गर्नुभएको छ 128 बाट हामी कहाँनिर जम्प गर्न सक्छौँ अर्को नेटवर्क भनेको मलाई कतिवटा रिक्वायरमेन्ट छ अब त्यो अनुसार हामीले 248 मा फुलफिल हुन्छ 248 मा जानु पर्यो क्या यहाँ भनेको 6 वटा मात्र पाउनुहुन्छ तपाईँले होस्ट यहाँ भनेको तपाईँले कतिवटा छ यहाँ 14 वटा मात्र पाउनुहुन्छ यहाँ भनेको तपाईँले कतिवटा पाउनुहुन्छ 32 पाउनुहुन्छ 32 बाट 30 224 वटा कति गरेर 62 हुन्छ 62 भनेको तपाईँको 30 वटा होस्ट पाउनुहुन्छ यहाँ चाहिँ यो भित्र तपाईँले पाउनुहुन्छ कतिवटा 62 यो भित्र 126 र यो भित्र तपाईँको जम्मा कतिवटा हुन्छ यो त पुरा तपाईँको 254 भनेको त 252 सरी 252 गर्नुपर्ने मैले यहाँनिर 252 मा तपाईँले जम्मा 2 वटा पाउनुहुन्छ अब तपाईँको रिक्वायरमेन्टको होस्ट कहाँ छ हेर्नु पर्यो मैले 3 वटा छ भने तपाईँले कति लिनु पर्यो स्ल्यास यो वाला 248 भनेर लिनु पर्यो 248 भनेको कति हो तपाईँको /29 यसरी लिनुपर्छ है त हेलो जस्तै तपाईँलाई 192.168.1.0/26 यो भित्र कति हो 126 वटा अब तपाईँलाई 3 वटा रिक्वायरमेन्ट छ भने त यो अब त्यसपछि 192.168.1.0/ कति पाउनु पर्यो तपाईँले यसको लागि चाहिँ 3 वटा होस्ट मात्र चाहिन्छ तपाईँलाई हो कि होइन भन्नु त 3 वटाको लागि त कुनमा जानु पर्छ /27 मा भन्दा के हुन्छ धेरै पाउँछु यहाँ त मैले त कति पाउँछु धेरै त्यसको लागि कुन जानु पर्यो तपाईँले मलाई त्यसको लागि कम त्यो भनेको कति चाहियो तपाईँलाई 3 को भनेपछि 248 मा जानु पर्यो 248 भनेको तपाईँको /29 भित्र जानु पर्यो यसरी त्यो कुन नेटवर्क भित्र कति पर्छ त्यो हामीले हेर्नुपर्छ कि ब्लक साइज पनि थाहा हुनुपर्छ हामीलाई ब्लक साइजको हिसाबले थाहा हुन्छ अर्को एउटा भनेको तपाईँको सबभन्दा सजिलो छ नि नम्बर अफ होस्ट कतिवटा रिक्वायरमेन्ट छ नम्बर अफ होस्ट हो कि अनि तपाईँलाई चाहिने हेलो तपाईँको कम्पनीमा कतिवटा नेटवर्क चाहियो भन्नु न नम्बर अफ होस्ट भन्नु त्यसको हिसाबले निकालिदिन्छु म 100 वटा 200 वटा 300 वटा 400 वटा 500 वटा नम्बर अफ होस्ट मान्नु यहाँ 100 वटा चाहिएको छ या तपाईँको जति छ XYZ मतलब भएन मलाई हाम्रो थाहा छ फर्मुला के हो भने S=32 - CIDR गर्छु न सकिहाल्यो CIDR भनेको के हो त तपाईँको स्ल्यास भ्यालु कुन स्ल्यास भ्यालुमा कति आउँछ भनेको हामीले के भन्छ CIDR ले भनेको हो नि त तपाईँको CIDR ले अब यहाँनिर एउटा प्रुफ गरेर हेरौँ न एउटा यसलाई प्रुफ गर्छु है प्रुफ गर्छु ल मानौँ /25 छ यहाँनिर /25 लाई प्रुफ गरौँ हामी के छ /25 192.168.1.0/25 छ हामीले 126 वटा होस्ट निकालेको थियो यो भित्र पर्छ कि पर्दैन त्यो कुरा गरौँ न है तपाईँ गर्नु त नम्बर अफ होस्ट इज इक्वल टु गरौँ न तपाईँलाई नम्बर अफ होस्ट इज इक्वल टु फर्मुला भनेको 32 - CIDR 32 हामीलाई थाहा छ र CIDR कति दिएको छ यसले 25 दिएको छ सरी 25 होइन 25 कति आयो तपाईँको त 7 आयो 2 को पावर 7 - 2 गर्नुहोस् त कति हो 128 - 2 गर्दा कति आयो 126 आछ अनि हामीले अघि यहाँ गर्दा पनि कति आछ 126 आछ यो तरिकाले हामी प्रुभ गर्न सक्छौँ कि कुनमा कतिवटा आइरहेछ भन्ने बुझ्नुभयो नम्बर अफ होस्टको फर्मुला हामीलाई थाहै छ नम्बर अफ नेटवर्कको फर्मुला थाहै छ भने चाहिँ हामी कुनै पनि नेटवर्कको कतिवटा होस्ट चाहिन्छ भने निकाल्न सक्छौँ सबैको लागि अब VLSM को लागि पनि तपाईँको के छ क्लास A मा मलाई यतिवटा होस्ट चाहिएको छ भने हामी त्यो अनुसार जानु पर्यो तर तपाईँको 254 भन्दा माथिबाट गयो भने हामी क्लास A मा गर्दैन फेरि VLSM त्यो कहाँ गर्छौँ सरी 254 भन्दा माथि गयो भने क्लास B किनकि म्याक्सिमम भ्यालिड होस्ट भनेको तपाईँको क्लास A मा सरी C मा कति हो 254 मात्र होइन र हेलो हेलो क्लास B मा भनेको त क्लास C मा त त्यति नै हो नि तपाईँहरू धेरै कन्फ्युजन क्लास C को भनेको हेर्नु त 255.255.255.0 त हो नि डिफल्ट यही होइन र
तपाईको 256 माइनस तपाईको लास्टमा कति गर्छौँ हामी, कतिवटा चाहियो भन्दाखेरि मलाई दुईवटा हामी के गर्छौँ नेटवर्क र ब्रोडकास्टलाई गर्दैनौँ, एउटा नेटवर्क आइडी एउटा ब्रोडकास्ट आइडीलाई। हेलो 0 देखि स्टार्ट हुँदा कहाँसम्म पुग्यो तपाईको 255, त्यो काउन्ट भनेको कति हो टोटल 256 हैन, 0 1 2 3 4 5 6 गर्दा गर्दा 254 हुन्छ नि त। 0 भनेको नेटवर्क आइडीमा गयो तपाईको, 255 कहाँ गयो ब्रोडकास्ट आइडीमा गयो। कतिवटा भ्यालिड होस्ट रहेछ तपाईको हेर्नु न, 1 देखि 254 भनेपछि मेरो 254 मात्र के हो त मेरो भ्यालिड होस्ट, कुन चाहिँमा क्लास सी मा कुरा गर्दैछौँ हामी, बुझ्नुभयो। हेलो कोही पनि बोल्नु हुँदैन त। तरिकाले गरौँ, क्लास बी तिर गरौँ है। क्लास बी को कसरी गर्छ भनेर तपाईहरुलाई बुझ्नु हुन सक्छ। क्लास बी तिर जानुभएपछि मानौ मेरो कम्पनीको रिक्वायरमेन्ट कतिवटा छ, 1000 एउटा चाहियो। अर्को एउटा कुनै कम्पनी ब्रान्च छ, तपाईले त्यहाँ कतिवटा चाहियो 4000 चाहियो, कति चाहियो 4000 चाहियो। अर्को एउटाले भन्नुभयो मलाई कतिवटा चाहियो 2000 चाहियो, र अर्को एउटाले मलाई भन्नुभयो कतिवटा चाहियो 500 चाहियो, 500 गरिदिउँ 500 ओके। मलाई एउटा आइपी चाहियो, हरेक तपाईको के छ डिफ्रेन्ट ब्रान्च छ, तर मलाई यति धेरै आइपी चाहियो। हेलो सुन्नु हुँदैछ सबैले, हेलो कुनैमा मलाई 1000 आइपी चाहिएको छ, कुनैमा 4000 आइपी, कुनैमा मलाई 2000 आइपी चाहिएको छ, कुनैमा मलाई कति चाहिएको छ 500 वटा आइपी चाहिएको छ। अब तपाईको एउटा कुनै कम्पनी एउटा नेटवर्क के दिन्छ मलाई म्यानेजरले 172.16.0.0 स्ल्यास कति हुन्छ तपाईको क्लास बी को 16 हैन र। अब यो दिनुभएको छ भने तपाईलाई के चाहिन्छ, मलाई भिएलएसएम गर्नुपर्ने छ। यो 4 वटा नेटवर्कको मैले यसैबाट के गर्नुपर्ने छ, एउटा आइपी फाइन्ड आउट गर्नुपर्ने छ। यसैबाट मैले के गर्नुपर्ने छ, 4 वटा नेटवर्क निकाल्नुपर्ने छ, अलग अलग नेटवर्क। अब 4 वटा अलग अलग नेटवर्क निकाल्यो भने कुन नेटवर्कमा यो आइपीहरु त पर्छ त, त्यो हामीले थाहा पाउनु पर्यो। सबैभन्दा पहिला तपाईले यहाँ मिलाउनु पर्यो, एसेन्डिङ टु डिसेन्डिङ अर्डर भने जस्तै यहाँनिर कति गर्नु पर्यो 500। सबैभन्दा पहिला के छ मेरो 2000 छ कि छैन बढी 2000 सरी 4000 छ, योभन्दा अगाडि पनि तपाईको सबैभन्दा पहिला के छ 4000, त्यसपछि के छ तपाईको 2000, त्यसपछि 1000 वटा आइपी चाहियो, त्यसपछि 500 वटा चाहियो। अब तपाईले सबैभन्दा पहिला फाइन्ड आउट के गर्नु पर्यो ब्लक साइज, के गर्नु पर्यो ब्लक साइज। अब अलिकति यसमा तपाईले क्याल्कुलेटर हान्नु पर्ने हुन्छ, तपाईको क्याल्कुलेटर 2 को पावर निकाल्नु पर्ने हुन्छ। अब 2 को पावर निकाल्दाखेरि तपाईको 500 वटा कुन चाहिँ ब्लक साइज भित्र पर्छ मलाई भन्नु त, 500 वटा आइपी। हेलो हल्का क्याल्कुलेटर चलाउँदा सबैजनाले क्याल्कुलेटर चलाउन मलाई भन्नु त सबैले कहाँ कहाँ पर्छ, कुन कुन पर्छ क्याल्कुलेटर चलाउनु त सबैले। 2 को पावर 9 पर्छ 500 मा हो 4000, त्यसपछि 2000 1000 500, त्यो भनेको तपाईको कति पर्यो रहेछ 2 को पावर 9 मा हो 9 ओके। 1000 कहाँ पर्यो 2 को पावर 10, 2 को पावर 11, 2 को पावर 12 भित्र पर्यो कि परेन 512 1024 2048 2048 बाट तपाईको अनि अर्को भन्छ वहाँ कति 4096 भयो हैन हजुर पर्यो नि सबै पर्नु चाहिँ पर्यो ओके। यो भनेको तपाईको कति हुन्छ 512 हैन, हजुर यो भनेको 1024, यो भनेको तपाईको 2048 हो, यो भनेको तपाईको कति हो त 4096 हो, यही हो ल ठीक छ। अब यो नेटवर्क हामीले निकाल्नु पर्ने छ, अब कुन कहाँ कति ब्लक साइजले बढ्ने भने यसमा कन्फ्युजन हुन्छ तपाईको। सबैभन्दा पहिला यहाँनिर के लेखौँ नेटवर्क लेखौँ। मेरो फर्स्ट नेटवर्क भनेको कति छ 172.16.0.0 हैन र। हेलो हो सर। सेकेन्ड नेटवर्क भनेको 172.16. अब कति ब्लक साइजले बढ्ने हामीलाई थाहा छैन, कति ब्लक साइजले बढ्ने थाहा छैन। यो त तपाईको फर्स्ट नेटवर्क भएन र, यो भने कतिको लागि भयो 4000 को लागि भयो। अब 2000 को लागि मैले कतिले बढ्ने त 2000 को लागि कतिले बढ्ने त्यो भनेको नै थाहा छैन हामीलाई। अब त्यो थाहा पाउनको लागि तपाईको सबैभन्दा के गर्नु पर्यो पहिला हामीले यसको 4096 डिभाइडेड बाइ गर्नु त 256 गर्नुस् त, त्यसले ब्लक साइज आउँछ कति हुन्छ रहेछ 4096 डिभाइडेड बाइ 256
डिभाइडेड बाई गर्नु त यहाँनिर 256 किनकि एउटा ब्लक साइजमा कति हुन्छ हाम्रो 16 कति आयो यहाँनिर 4096 डिभाइड बाई 256 हो नि नम्बर 16 आउँछ सर 16 आउँछ यहाँ कति आयो यहाँनिर चाहिँ 8 आयो यता आउँछ यहाँनिर कति आयो 2 आयो यही छ अब 16 छ भनेपछि हाम्रो ब्लक साइज कति रहेछ 16 ले अगाडि बढ्नुपर्ने रहेछ कति रहेछ 16 ले भनेपछि तपाईँको यहाँ कति छ 172.16.16.0 बुझ्नुभयो यसरी हेलो यो तपाईँको ब्लक साइज हो नि त एउटा ब्लक साइजमा कति हुन्छ 256 जोड्नु न 256 डिभाइडेड बाई भनेको त तपाईँको ब्लक साइज एउटा ब्लक साइजमा कति हुन्छ 256 त हुने हो नि हाम्रो 256 ले तपाईँको 4096 लाई गर्दा कति भयो तपाईँको 16 ब्लक आयो होइन 16 वटा ब्लक 16 वटा ब्लक आयो भने तपाईँले कतिले बढ्नुपर्ने रहेछ यहाँनिर 16 ले बढ्नुपर्ने रहेछ नेक्स्ट नेटवर्क अब 172.16. अब तपाईँको अर्को नेटवर्क कुन चाहिँ छ 2000 चाहिएन मेरो 2000 मा तपाईँको ब्लक साइज कति छ ब्लक 8 वटा छ 8 वटा ने अब 16 + 8 गर्दा कति भयो तपाईँको 24.0 बुझ्नुभयो त्यसपछि अर्को थर्डको लागि जाउँ अब हामी यो भनेको तपाईको कति लाग्यो त 1000 को लागि भइसक्यो अब कहाँ जानु पर्यो 500 को लागि कहाँ जानु पर्यो 500 को लागि अब 500 को लागि तपाईको अर्को एउटा नेटवर्क जानु पर्यो त्यो भनेको तपाईको यहाँ अटिरहेको छैन क्या के अड्छ ठिकै छ यो भयो अर्कोमा जान्छ म तल लेख्दिन तल बुझ्नुहुन्छ नि हैन 172.16. अब तपाई हेर्नुस् त यो कति 1024 लागि कतिवटा छ यहाँनिर 4 वटा छ 4 वटा लागि कति छ यहाँनिर भन्नु त 24 + 8 गर्दा 28 + 0 त्यसपछि अर्कोमा जाउँ अब हामीलाई कुन चाहिँ छ लास्ट फाइनली 2 को लागि चाहियो यो 512 को लागि हेलो हेलो 512 लागि कतिवटा छ त्यहाँ दुईवटा छ हैन 172.16.30.0 बुझ्नुभयो यसरी बुझ्यो तर अब हाम्रो यहाँ प्रब्लम भनेको हाम्रो स्ल्यास कति हो भन्ने कुरा हुन्छ स्ल्यास कति हो भन्नुहुन्छ है स्ल्यास कति हो हरेक नेटवर्कको स्ल्यास कतिवटा भन्ने कुरा हुन्छ अब 172.16.0.0 मा तपाईले कति दिनुभएको छ यहाँ 2 को पावर 12 हेलो 12 छ तपाईको हाम्रो आईपीभी कति टोटल बिट भनेको हामी 32 हुन्छ कि न 32 हुन्छ 32 माइनस तपाईको जुन बिटमा आउनु भएको छ यो 2 को पावर त्यसलाई हामी के गर्दिन्छौं माइनस गर्दिन्छौं त्यसलाई के गर्नु पर्ने हुन्छ माइनस 32 माइनस 12 गर्दा कति आयो तपाईको 20 आयो नि त्यो भनेको तपाईको के रहेछ यहाँ 16 प्लस उयो गर्दा कति भयो यहाँ 20 बुझ्नुभयो त्यसपछि सेकेन्डमा आउनु पर्यो तपाईको कतिवटा आउँछ यहाँ 11 छ कि छैन 11 गर्दा कतिवटा भयो तपाईको 32 माइनस त्यो गर्दाखेरि कतिवटा भयो 21 त्यसपछि यहाँ आएर कतिवटा छ 10 वटा छ 10 वटामा कति भयो तपाईको यहाँ स्ल्यास 20 22 त्यसपछि फाइनल आएर कतिवटा छ यहाँ हेर्नु त 9 वटा छ 9 वटामा कति भयो 23 यसरी के हुनुभयो मेरो हरेकको नेटवर्क अलग अलग हुनेको अब तपाईको यसकै ब्रोडकास्ट गरौँ न यसको ब्रोडकास्ट निकालौँ हामी यसैको ब्रोडकास्ट कति हुन्छ 172.16.15. कति हुन्छ 255 अब यो भित्र हेर्नुस् त भ्यालिड आइपी भनेको 172.16.0.1 हैन स्टार्टिङ गर्दा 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 कुनै न कुनै बेला तपाईको के हुन्छ फाइनली 172.16.15.254 हो किन यो भित्र तपाईले कतिवटा आइपी पाउनुहुन्छ 4094 आइपी कतिवटा पाउनुहुन्छ 4094 हाम्रो रिक्वायरमेन्ट कतिवटा हो 4000 हाम्रो रिक्वायरमेन्ट कति छ 4000 त्यस्तै गरेर यहाँनिर यसको ब्रोडकास्ट निकाल्नु कति हुन्छ 172.16.23. कति 255 यो भित्रमा तपाईको आइपी हेर्नुस् भ्यालिड 172.16.16.1 हुनु नि त्यसरी त्यसपछि तपाईको लास्ट आइपी भनेको 172.16.23.254 यो भित्र तपाईको कतिवटा आइपी पाउँछ 2046 आइपी
हाम्रो रिक्वायरमेन्ट कति छ 2000 हैन हेलो हेलो यो तरिकाले हाम्रो रिक्वायरमेन्ट हुन्छ अब तपाईको यहाँ थर्डमा हेर्नुस् थर्डमा कतिवटा छ तपाईको यहाँ ब्रोडकास्ट 172.16.28.28 हुन्छ कि 27 हुन्छ यहाँनिर 27.255 त्यसपछि तपाईको अब यसमा भ्यालिड आइपी भनेको 172.16.24.1 अप टु 172.16.27.254 यो भित्र कतिवटा पाउनुहुन्छ तपाईहरुले 1022 वटा दुईवटा त माइनस हुन्छ नि तपाईको ब्रोडकास्ट नेटवर्कको लागि भनेपछि मेरो रिक्वायरमेन्ट कतिवटा 1000 होइन त्यसपछि यहाँ फाइनली आउँछ हामी कति छ 172.16.29. कति हुन्छ यहाँनिर हेलो 255 बुझ्नुभयो त्यसपछि तपाईको आइपी भनेको 172.16.28.1 स्टार्ट हैन 172.16.29.254 त्यो भनेको तपाईको कतिवटा पायो फाइनली यहाँनिर मैले 512 माइनस 2 गर्दा 510 हो नि त 510 तर हाम्रो रिक्वायरमेन्ट कति छ 500 हरेक नेटवर्कको तपाईको फुलफिल गर्यो गरेन हेलो अब /20 लिँदाखेरि यति पाउने रहेछ /21 लिँदा यति पाउने रहेछ /22 गर्दाखेरि यति पाउने रहेछ यो तरिकाले हामी के गर्न सक्छौं मलाई कतिवटा होस्ट आइपी पाउँछु भन्ने पनि हुन्छ यसरी है बुझ्नुभयो अब यसमा अलिकति डिफरेन्ट भनेको अलिकति लजिक लाउनु सबैभन्दा पहिला के छ मेरो रिक्वायरमेन्ट हेर्ने के हेर्ने हाम्रो रिक्वायरमेन्ट हेर्ने हाम्रो रिक्वायरमेन्टलाई हामीले के गर्नु पर्यो मिलाउनु पर्यो सबैभन्दा ठुलोबाट लिनु 4000 2000 1000 500 यसरी मिलायो त्यसपछि यस्तो गर्नुस् कि यो जति पनि तपाईको रिक्वायरमेन्ट छ नि त्यो कुन ब्लक साइज भित्र पर्छ कुन ब्लक साइज त्यो भनेको तपाईको 2 को पावर 11 भित्र परेको छ नि एउटा त 2 को पावर कति भयो 12 भित्र हैन हेलो ध्यान दिनु भएन क्या सबैजना हजुर सर बुझिरहेको सर लजिक लाउनु पर्यो अलिकति यो मेरो कुन चाहिँ ब्लक साइज भित्र पर्छ 2 को पावर 12 भित्र पर्छ 2 को पावर 11 भित्र 2 को पावर 10 र 2 को पावर 9 भित्र र त्यसको हामीले भ्यालु निकाल्दा कति हुन्छ यो 4096 2048 1024 512 यसलाई डिभाइडेड कतिले गर्छ 256 किन भन्नु न हाम्रो एउटा ब्लकमा टोटल भनेको कति हुन्छ 0 टु 255 काउन्ट गर्दा 256 हुन्छ कि हुन्न हुन्छ त्यसैले हामीले 256 डिभाइड गर्दा कति हुन्छ 16 वटा ब्लक रहेछ नि त्यो भित्र हो कि नभन्नु त अनि त्यो भित्र 8 वटा ब्लक रहेछ त्यो बेला 4 वटा ब्लक रहेछ र 2 वटा ब्लक रहेछ यो ब्लक मलाई किन चाहियो किनकि मैले अर्को नेटवर्क बनाउँदाखेरि हामीले बिना ब्लक साइजको म कसरी बनाउनु त हो कि नभन्नु त विदाउट ब्लक साइज हामीलाई थाहा हुँदैन अर्को नेटवर्क मेरो के हो र हामीलाई ब्लक साइज थाहा भइसकेपछि त मैले यहाँ राख्न सक्छु नि त हो कि नभन्नु त यसरी हेलो बिना ब्लक साइजको तपाईहरुको थाहा हुँदैन कतिले म अगाडि बढ्ने भनेर ब्लक साइज हामीलाई थाहा हुनुपर्छ ब्लक साइजको आधारमा हामी के गर्छौं अनि त्यो निकाल्छौं टोटली त्यसपछि सबनेट कति राख्ने भन्ने कुरा चाहिँ कन्फ्युजन नहुनु होला 32 हाम्रो के हुन्छ टोटल फुल बिट हुन्छ भने चाहिँ माइनस तपाईको 2 को पावर जति आइराछ नि त्योबाट के गर्ने माइनस गरिदिने सबैबाट 2 को पावरबाट माइनस गरिदिने बुझ्नुभयो 32 बाट त्यो गरेपछि हाम्रो यहाँ /23 आएछ यहाँ /22 आएछ यहाँ /21 आएछ /120 आएछ यसरी तपाईहरुको के हुन्छ हाम्रो यो VLSM गर्न सक्छ तपाईहरुले क्लास बी र क्लास ए मा चाहिँ यो तरिकाले के गर्न सक्नुहुन्छ VLSM अब यसको भनेको तपाईको चारवटा नेटवर्क डिफरेन्ट कुन हुन्छ हेर्नु है 172.16.0.0 स्ल्याश कति छ यसको 20 172.16. कति छ यहाँ 16.0 स्ल्याश कति छ 21 त्यसपछि 172.24 सरी 16.24.0 स्ल्याश कति छ यसको 22 172.16.28.0 स्ल्याश 23 यो चारवटामा तपाईको पाउनुहुन्छ तपाईले 4000 वटा होस्ट पाउनुहुन्छ 2000 वटा होस्ट पाउनुहुन्छ 1000 वटा र यसमा हाम्रो 500 वटा रिक्वायरमेन्ट पुरा फुल छ हेर्नुस् त हरेक तपाईको रिक्वायरमेन्ट के छ डिफरेन्ट छ भनेपछि मेरो सबनेट मास्क पनि के छ यहाँ डिफरेन्ट छ कि छैन यदि तपाईले /20 को हिसाबले जानु भएछ के हो त हरेक नेटवर्कमा के हो त त्यही 4000 हिसाबले बढ्दै फेरि हामी सबैमा 4096 4096 4096 बढ्थ्यो हामी त्यो भनेको के हुन्छ त मेरो डिफरेन्ट अलग अलग हुन्थ्यो र मेरो के हुन्थ्यो त्यहाँनिर वेस्टेज हुन्थ्यो आइपीहरु धेरै के हुन्थ्यो वेस्ट हुन्थ्यो त्यहाँनिर
त्यसले गर्दा हाम्रो के हुन्छ आइपी वेस्टेज हुन्छ है धेरै धेरै। त्यसरी हामीले त्यसको लागि हामी के गर्छौँ VLSM। बुझ्नुभयो सबले? यसको लागि चाहिँ प्र्याक्टिस गर्नुपर्छ कि विदाउट प्र्याक्टिस हुँदैन। तपाईँहरू एकैचोटि बुझ्छु भन्ने हुँदैन। यसमा लजिक मात्र हुन्छ, लजिकबाट तपाईँले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। जसलाई सबनेटिङ आउँछ सबनेटिङबाट फेरि सबै कुराहरू सजिलो छ। सबनेटिङ आउनै पर्ने हुन्छ तपाईँलाई। सबनेटिङको आधारमा यो सबै बन्दै जान्छ हाम्रो। मलाई योभन्दा कसैले के भन्छन्? फर्स्ट क्लास र बी क्लासको तपाईँ त्यही तरिकाले गर्न सक्नुहुन्छ। अनि सर त सिलेक्ट हामीले डिभाइड बाइ 256 गर्थ्यौँ नि क्लास बीमा, क्लास एमा चाहिँ त्यसमा पनि तपाईँ डिभाइड बाई गर्नुपर्छ। डिभाइड बाई कति? डिभाइड बाई 256। अब यस्तो हुन्छ तपाईँको क्लास ए को छ भने तपाईँको कहाँ हुन्छ सेकेन्डमा चेन्ज भयो, क्लास बी को छ भने तपाईँको थर्डमा चेन्ज भयो, क्लास सी को कहाँ हुन्छ फोर्थमा चेन्ज हुँदैन। त्यसरी त्यसरी हाम्रो त्यो चेन्ज हुन्छ। हजुर हजुर 10.1.0.0 छ तपाईँको नेटवर्क कहाँ हुन्छ त 10. अब यहाँ चेन्ज हुन्छ नि त तपाईँको हो कि भन्नु त। तर बीको भएको कहाँ हुन्छ तपाईँको बीको भयो त 172.16. यहाँ आउँथ्यो चेन्ज। तपाईँको चेन्ज कहाँनिर छ भने त्यो ध्यान दिनु पऱ्यो कि यहाँ चेन्ज भइरहेको छ कि यहाँनिर चेन्ज भइरहेको त्यो ध्यान दिनु पऱ्यो हामीले। किनकि क्लास बीको तपाईँको यहाँ हुन्छ, क्लास सीको बीमा यहाँनिर गर्नुहुन्छ, क्लास सीको फाइनली कहाँ गर्नुहुन्छ यहाँ गर्नुहुन्छ VLSMको केसमा है। तर डिफल्टमा त के गर्छौँ हामी 10.0.0.1 गर्छौँ, 172.1.बाट गर्छौँ, त्यसपछि 192.168.1बाट गर्छौँ। डिफ्रेन्ट छ हेर्नु न कहाँनिर चेन्ज भइरहेको छ भने अलग अलग त हुन्छ तपाईँको। क्लास सीमा त्यही तरिकाले, क्लास बीमा पनि त्यही तरिकाले, तर क्लास सीमा अलिकति डिफ्रेन्ट। किनकि क्लास सीमा के हुन्छ हाम्रो 254 हो म्याक्सिमम भनेको एउटा नेटवर्कमा। 254 लाई 256 ले डिभाइड गर्ने त कुरै भन्दैन त्यहाँ त होइन। त्यो त डिफल्ट भएर 1 जान्छ अगाडि। त्यसैले त्यहाँ चाहिँ हाम्रो के गर्छौँ एक्स्ट्रा बिट अन हामी कति गर्ने भन्नेमा जान्छ त्यहाँ चाहिँ। अब समराइजेसन हामी यो पनि इम्पोर्टेन्ट छ। हरेक नेटवर्कमा हाम्रो समराइजेसन हुन्छ है। तपाईँहरूको ठुलो कम्पनीमा जानुभएको छ भने समराइजेसन त्यहाँ धेरै धेरै इम्पोर्टेन्ट छ। सानो सानो कम्पनीको रिक्वायरमेन्टमा त्यति छैन। तपाईँहरू ठुलो कम्पनीको नेटवर्कमा कोरमा काम गर्नुहुन्छ भने त्यहाँ समराइजेसन चाहिन्छ हामीलाई। विदाउट समराइजेसन त्यहाँ हुँदैन। मेरो त्यहाँ कोर टिम छ, त्यसमा तपाईँको धेरै ब्रान्चेसहरू छ मानौँ, अनि धेरै ब्रान्चेसबाट मलाई धेरै नेटवर्कहरू आइरहेको छ भने चाहिँ त्यो केसमा हामी समराइजेसन गर्छौँ। विदाउट समराइजेसन हुँदैन। मैले यो तपाईँलाई पहिला पनि भनिसकेको छु नि फर्स्ट क्लासमा भनेको छ तपाईँहरूको लागि चाहिँ। सानोतिनो कम्पनीको प्रोस्पेक्टसले सोच्नु छ भने त्यहाँ छैन। ठुलो कम्पनीको हिसाबले तपाईँले जानुहुन्छ भोलिको दिनमा भने चाहिँ जहाँ कोर नेटवर्क छ धेरै ठुलो नेटवर्कहरू छ भने चाहिँ त्यहाँ तपाईँको समराइजेसन हुन्छ। यो कुरा चाहिँ ध्यान दिन ढुक्क हुनु होला। अब समराइजेसन हामी किन गर्छौँ भनेपछि जस्तै हामी पहिले पढ्थ्यो नि क्लासहरूमा तपाईँको एउटा कुनै ठुलो च्याप्टर पढेपछि इक्जाममा आउँथ्यो नि समरी गर्नुहोस् यसको भनेर आउँथ्यो नि हाम्रो लास्ट फाइनल्ली। समरीको मतलब के हुन्छ यो पुरै च्याप्टरको कन्क्लुजन तपाईँको 5वटा लाइनमा गर्ने कि कतिवटा लाइनमा गर्ने भन्ने कुराहरू हुन्थ्यो। त्यस्तै अब हाम्रो समराइजेसन यहाँ या तपाईँहरूले ऊ पनि भन्नु सक्नुहुन्छ सुपरनेटिङ भन्नुहुन्छ। सुपरनेटिङ किन गर्छौँ भनेपछि हामी मल्टिपल डिफ्रेन्ट तपाईँको के छ नेटवर्कहरू बट क्लास मस्ट बी सेम बट नेटवर्क आर डिफ्रेन्ट। त्यसको हामी के गर्छौँ समरी गर्छौँ है। ध्यान दिनु होला डिफ्रेन्ट क्लासको समरी कहिले पनि हुँदैन। समराइजेसन गर्दाखेरि तपाईँको के हुन्छ क्लास मस्ट बी सेम बट नेटवर्क आर वाट डिफ्रेन्ट। त्यो केसमा मात्र हाम्रो के हुन्छ समराइजेसन हुन्छ। समराइजेसनले के गर्छ भने तपाईँको मल्टिपल डिफ्रेन्ट नेटवर्कलाई एउटै के गर्छ उसले नेटवर्कभित्र सबै के गर्छ डिफाइन गर्छ उसले। एउटै नेटवर्कभित्र डिफाइन गर्छ उसले। त्यो कसरी गर्छ भने हामी प्र्याक्टिकली गर्छौँ है। अलिक सिकाउँछु म तपाईँहरूलाई। रुल भनेको तपाईँको समराइजेसन भनेको क्लास मस्ट बी सेम। क्लास के हुनु पऱ्यो सेम हुनु पऱ्यो। क्लास तपाईँको के हुनु पऱ्यो सेम हुनु पऱ्यो बट डिफ्रेन्ट नेटवर्क। यो रुल छ तपाईँको क्लास मस्ट बी सेम बट नेटवर्क आर डिफ्रेन्ट है। यो तरिकाको मात्र हाम्रो के हुन्छ समराइजेसन हुन्छ। कतिपय तपाईँको दिमागमा आउँछ सर मेरो एउटा क्लास ए को नेटवर्क छ, एउटा क्लास बी को नेटवर्क छ, एउटा क्लास सी को नेटवर्क छ, हामी यो 3वटाको समराइजेसन भनेको हुँदैन। बुझ्नुभयो? क्लास ए को 10 को नेटवर्क छ एउटै हो। तपाईँको सुपरनेटिङ भनेर पढ्छौँ बट एकर्डिङ टु हाम्रो राउटिङ प्रोटोकलमा हामी त्यसलाई के भन्छौँ समराइजेसन भन्छौँ। पढ्ने तपाईँले थ्योरीमा पढ्ने बेला सुपरनेटिङ भन्नुहुन्छ, तर हामी त्यसलाई प्र्याक्टिकली पछि गर्दाखेरि त्यसलाई के भन्छ हामी समराइजेसन भन्छौँ। यो नेटवर्कको समराइजेसन गर भन्छ नि हामी त्यसपछि। ए सुन्नु भएको होला योभन्दा अगाडि सिसिएनए पढ्नु भएकोहरूले पढिसक्नु भएको होला सायद क्लास समराइजेसनमा चाहिँ।
अब समराइजेसन मैले त्यही एउटा भन्ने तपाईँलाई दुईवटा कुरामा त ध्यान दिनु पऱ्यो हाम्रो क्लास के हुनु पऱ्यो तपाईँको सेम हुनु पऱ्यो र नेटवर्क के हुनु पऱ्यो डिफ्रेन्ट हुनु पऱ्यो तर डिफ्रेन्ट क्लासको डिफ्रेन्ट नेटवर्क कहिले पनि समराइजेसन हुँदैन त्यो कुरा मैले अगाडि भन्दै तपाईँलाई त्यो भन्नु खोजेको 10.1.1.1 छ एउटा नेटवर्क एउटा छ मेरो 172.1.1.1 छ एउटा 192.168.1.1 छ क्लास ए छ यो क्लास बी छ यो क्लास सी यसको समराइजेसन हुँदैन वाइ बिकज दे आर डिफ्रेन्ट नेट क्लासेस यो तरिकाले हुँदैन अब तपाईँको समराइजेसन भनेको 192.168.1.1 छ एउटा नेटवर्क 192.168.2.1 छ एउटा मानौँ 192.168.3.1 छ क्लास के छ तपाईँको सेम छ तर नेटवर्क के छ यहाँनिर डिफ्रेन्ट छ कि छैन हेलो क्लास सी छ तर नेटवर्क के छ तपाईँको डिफ्रेन्ट छ अब यसको के हुन्छ हाम्रो समराइजेसन हुन्छ बुझ्नुभयो अब समराइजेसन कसरी गर्छौँ भनेतिर हामी जाउँ समराइजेसनको किन गर्छौँ भनेपछि यस्तो हुन्छ कहिलेकाहीँ कम्पनीको रुल्सहरू तपाईँको यो मेरो एउटा राउटर छ एउटा यो मेरो राउटर छ यो यसरी कनेक्टेड छ यहाँ पनि एउटा कनेक्टेड छ मानौँ अब यहाँनिर तपाईँको एउटा नेटवर्क छ तपाईँको एउटा नेटवर्क छ एउटा दुईवटा नेटवर्क तिनवटा नेटवर्क चारवटा नेटवर्क यसरी छ चारवटा नेटवर्कमा मलाई यहाँनिर मेरो एउटा युजरहरू छ यहाँ धेरै युजरहरू छ यसरी युजरहरू पनि छ अनि यिनीहरूको अर्कोतिर पनि नेटवर्कहरू छ यसरी मानौँ सपोज तर मलाई एउटा यो नेटवर्कले के गरेछ यो राउटरले के गरेछ भने चाहिँ 192.168.1.0 192.168.2.0 192.168.3.0 192.168.4.0 यो तपाईँको के छ डिफ्रेन्ट नेटवर्क छैन यहाँनिर भन्नु त छैन हेलो तपाईँको डिफ्रेन्ट नेटवर्क छ यहाँनिर अब यो डिफ्रेन्ट नेटवर्क छ भने चाहिँ मेरो युजरहरू यहाँ छ मलाई यो नेटवर्कमा कम्युनिकेट गर्नु छ योसँग पनि कुरा गर्नु छ योसँग पनि कुरा गर्नुपर्ने योसँग पनि कुरा गर्नुपर्ने र योसँग पनि हामीले के गर्नुपर्ने कुरा गर्नुपर्ने अब हामीले के गर्छौँ त यहाँनिर तपाईँको 12 को नेटवर्क छ यहाँनिर 13 को नेटवर्क छ यहाँनिर 14 को नेटवर्क सपोज दे हेभ डिफ्रेन्ट नेटवर्क अब यसमा हामी के गर्छौँ राउटिङ प्रोटोकल इनेबल गरेर के गर्छौँ राउटलाई एक्सचेन्ज गर्छौँ हो कि भन्नु त राउटिङ प्रोटोकल हामी इनेबल गरेर के गर्छौँ हामी राउटलाई एक्सचेन्ज गर्छौँ र राउटिङ प्रोटोकल इनेबल गरेर राउटलाई एक्सचेन्ज गर्ने बित्तिकै तपाईँको यो नेटवर्क यो चारवटा नेटवर्क कहाँ आउँछ तपाईँको यो राउटरमा आउँछ चारवटा नेटवर्क र यो राउटरले कसलाई दिन्छ यो राउटरलाई दिन्छ चारवटा नेटवर्क तर चारवटा नेटवर्क म यहाँ आउने बित्तिकै म के गर्न सक्छु यिनीहरूसँग कुराकानी गर्न सक्छु अब मसँग छ नि त यिनीहरूको राउट म जान सक्छु यिनीहरूसँग तर मेरो राउटिङ टेबल के भयो चारवटाले भर्यो कि भएन यहाँनिर भर्यो यो राउटरमा पनि चारवटाले भर्यो यो राउटरमा पनि के गर्यो चारवटाले भर्यो तर यो यस्तो नेटवर्क थियो कि मलाई सधैँभरि कुरा गर्नु थिएन कहिलेकाहीँ मात्र कुरा गर्नुपर्ने थियो कस्तो गर्नुपर्ने थियो कहिलेकाहीँ कुरा गर्नुको लागि त म आफ्नो राउटिङ टेबलमा राउट पुरा भरेर राख्नु त राम्रो कुरा त होइन राउटरमा तपाईँको जति राउट हुन्छ त्यति नै के हुन्छ सिपियु युटिलाइजेसन हाई हुन्छ कि हुँदैन हुन्छ त्यो तपाईँको अनि त्यसमा डाटा कनेक्सन तपाईँको त्यो सिपियु युटिलाइजेसन धेरै हाई हुने भयो तपाईँको नेटवर्क ट्रबल सुट गर्नलाई गाह्रो हुने भयो राउटिङ टेबल के हुन्छ तपाईँको फुल हुने भयो अब यो चारवटालाई हामीले कम कसरी गर्न सक्छौँ मेरो काम पनि रोक्नु भएन र त्यो चारवटा नेटवर्कसँग के हुनु पऱ्यो मेरो कम्युनिकेट पनि हुनु पऱ्यो र त्यो राउट पनि आउनु पऱ्यो मसँग र हामी यो चारवटा नेटवर्क के गर्छौँ एउटैमा गर्छौँ सिङ्गल गरिदिन्छौँ हामी त्यसलाई हामी के भन्छौँ समराइजेसन यदि मैले यो राउटरलाई भनिदिएँ तपाईँ यो चारवटाको ठाउँमा के गर्नुहोस् एउटा मात्र पठाइदिनुहोस् भनेपछि यसको राउटिङ टेबलमा के हुन्छ ओन्ली वान के भने के हुन्छ यो चारवटाको समराइजेसन अनि यो राउटरले पनि यसलाई दिन्छ के दिन्छ ओन्ली वान चारवटा ठाउँमा के दिन्छ एउटा समराइजेसन मसँग के छ अब त्यो चारवटा नेटवर्कको समराइजेसन छ समरी छ र त्यो समरीको आधारमा म के गर्न सक्छु अब कम्युनिकेट गर्न सक्छु यिनीहरूसँग त्यसैले रियल सिनारियो कम्पनीमा हाम्रो यदि तपाईँहरूसँग मल्टिपल डिफ्रेन्ट नेटवर्क छ एउटै क्लासको छ भनेपछि हामी त्यसलाई समरी गरेर पठाइदिन्छौँ किनकि मेरो काम बनोस् मेरो राउटिङ टेबल कम होस् र सिपियु युटिलाइजेसन के होस् धेरै कम युज होस् भनेर र इजी टु ट्रबल सुट बुझ्नुभयो रिक्वायरमेन्ट हाम्रो किन हुन्छ कहाँ हुन्छ भनेर हेलो सबैजना किन चुपचाप बस्नुभयो त अब त्यसको लागि कस्तो समराइजेसन गर्नु पर्यो भनेपछि धेरै इजी समराइजेसन गर्ने सबभन्दा धेरै रुल्स इजी छ अब मसँग चारवटा नेटवर्क दिएको छ मलाई एउटा सपोज यो दिएको छ 192.168.1.100 दिएको छ मलाई यसले बुझ्नुभयो एउटा अर्को नेटवर्क दिएको छ 192.168.2.10 दिएको छ एउटा
एउटा मलाई अर्को दिनुभएको छ 192.168.3. कति दिनुभएको छ उहाँहरूले मलाई 20 दिनुभएको छ सपोज यति दिएर मलाई सपोज बुझ्नुभयो। अब यसको पछाडि कति राखेछ के राखेछ आई डोन्ट केयर। यसको पछाडि के छ मलाई थाहा भएन। यसको पछाडि 24 छ कि 25 छ कि 26 छ कि 27 छ हामीलाई मतलब भन्नु त्यसले बुझ्नुभयो। र मानव अहिले तपाईँलाई बुझ्नुलाई म 24 नै राखिदिएँ अरे। अब यो तीनवटाको मैले के गर्नुपर्ने छ हामीले समरी गर्नुपर्ने छ। के गर्नुपर्ने छ समरी। अब यो तीनवटा नेटवर्क तपाईँको अलग अलग छ तर यो तीनवटा नेटवर्क अब एउटै नेटवर्क बनाउनु पर्यो भने कसरी बनाउने भन्ने कुरा छ कि सबैभन्दा ध्यान दिनुहोस्। यहाँनिर यसो गर्नुहोस् यो 192 भने तपाईँको चेन छ। यो तीनवटा कलममा कहीँ चेन छैन नि। जहाँ चेन छैन त्यो भने के छ तपाईँको सेम टु सेम बुझ्नुभयो। डट 168 छ यहाँ पनि 168 छ यहाँ पनि 168 यहाँ पनि चेन छैन नि 168। अब तपाईँको यहाँनिर 1 2 3 यो के छ चेन छ कि छैन। चेन्ज हुनु त के भयो तपाईँको 0 भयो यहाँनिर के भयो 0। यो त्यसपछिको 0 को कुरा त मात्रै भन्नु त्यो पनि किन सिधै 0 हुन्छ। अब तपाईँको 192 तपाईँको चेन्ज छैन भने चाहिँ त्यसको के हुन्छ त फुल बिट अन। यो के हुन्छ फुल बिट अन। र यो 168 पनि तपाईँको चेन्ज छैन भने चाहिँ के हुन्छ यो पनि फुल बिट अन। अब हामीले फाइन्ड आउट गर्नुपर्ने तपाईँको यो थर्डमा छ यसको सबनेट मास्क कति हुन्छ भनेर हामीले के गर्नु पर्यो पत्ता लगाउनु पर्यो। हेलो सबैले ध्यान दिनुहुँदैछ। यो सजिलो छ धेरै यो सजिलो छ धेरै। अब हामीले यसको के गर्नु पर्यो सबनेट मास्क हामीले के गर्नु पर्यो फाइन्ड आउट गर्नु पर्यो। अब सबनेट मास्क फाइन्ड आउट गर्ने तरिका सबभन्दा इजी छ। हेर्नुहोस् 2 को पावर 0 बाट जान्छ। म 2 को पावर 0 भने कति हुन्छ 1 हुन्छ हैन। 2 को पावर 1 = 2 हुन्छ यहाँनिर। यो 4 हुन्छ 8 16 त्यसपछि कति हुन्छ 128। ल ठिक छ। अब तपाईँको यहाँनिर 1 अन छ भनेपछि तपाईँको 1 कुन बिट अन गरेपछि 1 हुन्छ तपाईँको। यहाँ फर्स्टको लागि कुरा गर्दैछु म। फर्स्टमा यहाँ तपाईँको यो मात्रै के छ 1 छ। 1 को लागि कुन बिट अन गर्नु पर्यो यो गर्नु पर्यो नि मैले। रिमेनिङ आर 0 सबै आन्सरहरु 0 0। अब 2 को लागि मैले गर्नु पर्यो 2 को लागि कुन बिट अन हुन्छ तपाईँको 2 को लागि यो 2 बिट अन होला नि 2 मात्रै। अरु के हुन्छ सबै 0 0 भयो कि नि अरु सबै। अब 3 को लागि तपाईले कुन गर्नुपर्ने भयो त 2 + 1 = कति भयो 3 भयो कि भएन। अरु सबै के भयो तपाईको। अब यसो गर्नुस् तपाईको जानेरबाट अन बिट छ नि यसलाई यसरी धर्का गरिदिनुस् 2 + 1 = कति भयो तपाईको यो टोटल क्याल्कुलेसन कति हुन्छ टोटल गर्दाखेरि 255 जुन तपाईको अन बिट छ नि त्यसलाई के गर्नुस् माइनस गरिदिनुस् कति भयो 252। एउटा यो तरिका भयो। या त तपाई के गर्दिनुस् भन्नुस् यो 255 तिर नलाग्ने भएपछि अफ बिटलाई के गर्दिनुस् एड गर्नुस्। अफ बिटलाई के गर्ने हामी एड गर्ने 192 224 240 248 252 जताबाट पनि त्यही कुरा आउँछ है। या त अफ बिटलाई एड गर्नुस् या त अन बिटलाई के गर्नुस् माइनस गरिदिनुस् 255 बाट। त्यसमा तपाईको कति आउँछ यहाँ 252.0। यही के हो हाम्रो लागि समरी के हो यो यति नै इजी छ कि छैन भन्नु त। यो नेटवर्क पछि त्यो 1.100 2.10 भन्ने छ नि त्यो पछाडीको सेम भयो भने त्यो त्यसले के मतलब गर्दैन हामीलाई। त्यसले हामीलाई के फरक पर्दैन। तपाईको यो के भयो समराइजेसन भयो। अब यो तीनवटा नेटवर्क के भयो समराइजेसन भयो यो तीनवटा भयो। अब एउटा अर्को मैले एसएममा जोड्छु अर्को एउटा मेरो अर्को नयाँ सर भनेपछि त्यो जहाँबाट चेन्ज सुरु भयो नि त्यस पछाडी त्यो जति भए पनि 0 0 भयो। यो भनेको तपाईको नेटवर्क भयो के यसलाई हामी नेटवर्क भन्छौं। यो तपाईको नेटवर्क हो। अब यसमा अर्को एउटा एक्जाम्पल मैले फेरि यसैमा दिए। समराइजेसन किन गर्छ भने म तपाईहरुलाई फेरि यही देखाइदिन्छु कि अहिले अलिकति प्र्याक्टिकल गरे पनि तपाईलाई सजिलो हुन्छ। म जिएनएस खोज्छु तपाईसम्म। ठीक छ। अब अर्को एउटा मैले गर्न लाग्छु समराइजेसन सबभन्दा इजी तरिकाले गर्छु म तपाईहरुलाई।
172.168.1 डट मैले 10 लिएँ यहाँनिर 172.168.10 डट यहाँनिर मैले 20 लिएँ 172.168.12.100 लिएँ। अब यसको के गर्नु पर्ने हामीलाई समरी। हेलो बुझ्नु हुँदैछ? अब यो तीनवटा नेटवर्कको समरी गर्दाखेरि सबभन्दा यहाँ सबभन्दा इजी यस्तो गर्नुहोस् 172 172 170 चेन्ज छैन सेम टु सेम 168 168 168 पनि के छ चेन्ज छैन तपाईँको सेकेन्डमा पनि सेम टु सेम चेन्ज कहाँ छ थर्डमा छ के भयो सिधै 0 लास्टको त कुरै नगर्नु सिधै 0 भयो। अब त्यसपछि 172 चेन्ज छैन यो के भयो त फुल बिट छ कि छैन यो फुल बिट भयो यो पनि के भयो तपाईँको फुल भयो। अब फाइन्ड आउट गर्नु भने कहाँ तपाईँको यो थर्ड अक्टेटको के गर्नु पऱ्यो मैले सबनेट मास्क कति हुन्छ भनेर निकाल्नु पऱ्यो। त्यसको लागि सबैभन्दा पहिला 1 जाउँ कति छ तपाईँको यहाँ बिट अन एउटा छैन 1 को लागि कुन भन्नु त यो मात्र आउनु भन्छ अरू सबै हुन्छ तपाईँको 0 0 हुन्छ नि त। त्यसपछि तपाईँको 10 छ 10 भने कतिवटा त 8 + 2 भयो कि भएन 10 8 + 2 गर्दा 4 भएन 10 भएन रिमेनिङ आएर 0 0। त्यसपछि तपाईँको 12 को लागि कुन कुन गर्नुभयो त 8 4 12 हो कि होइन अरू सबै के भयो 0 0 भएन। अब यसरी तान्नुहोस् तपाईँको यो धर्का कहाँनिर लागेको छ 8 बाट लागेको छ यसरी तानिदिनुहोस् त भयो कि नै। अब अफ बिटलाई मात्र एड गरिदिनुहोस् न 192 224 240 भयो कि भएन या त अर्को काम गर्नुहोस् 8 4 12 13 14 15 255 - 15 गर्दा पनि 240 नै हुन्छ जे गरे पनि 240 आएर चाहिँ नि हाम्रो त भन्नु त दुवैतिरबाट 240 भनेपछि यहाँ कति हुने रहेछ मेरो यो तपाईँ के भयो त समरी भयो कतिवटा यो तीनवटा नेटवर्क बुझ्नुभयो। र अब एउटा कुरा गर्छु भने इन फ्युचर मेरो अर्को एउटा नेटवर्क एड भयो मेरो अर्को भविष्यमा एउटा नेटवर्क अर्को एड भयो 172.168. यहाँनिर मेरो 7.58 भयो। अब यसको लागि के समराइजेसन हुन्छ अब सुन्नुहोस् यहाँनिर यहाँनिर 0 कुन कुन हुन्छ त 4 5 6 7 भयो कि भएन तिनवटा गर्दाखेरि अरू सबै 0 0 भयो। र यसको लागि अब कति हुँदाखेरि त के चेन्ज भयो त मेरो भएन नि यही भित्र इन्क्लुड भयो कि भएन यो पनि यही भित्र के भयो इन्क्लुड भयो बुझ्नुभयो। म 14 गर्दैछु अरू के गर्दैछु 14 गर्नु पऱ्यो यहाँ अर्को एउटा गर्छु 172.168.14.100 गरेँ। अब 14.100 लागि कुन कुन एड हुन्छ हेरौँ 8 4 12 13 14 भयो रिमेनिङ आएर 0 भनेपछि फेरि पनि त्यही भित्र परेको पऱ्यो त्यो पनि हो यसरी बुझ्नु लागि त्यही भित्र 8 4 12 13 14 15 सम्म यही भित्र पर्छ कतिवटा पर्छ 15 सम्म। तपाईँले यदि यो भित्र कुनै एउटा 172.168.15 को नेटवर्क डिफाइन गरे पनि त्यसको समरी के गर्दो रहेछ यसले लिँदो रहेछ पुरैको पुरा के गर्दो रहेछ यसले लिन्छ पुरै समरी बुझ्नुभयो। कतिजनाले बुझ्नुभयो कतिजनाले बुझ्नु भने मलाई आज धेरैजनाको कन्फ्युजन लागिरहेको छ यो क्लासमा अनिसा डङ्गल ल यसले किन लिइरहेको द कनेक्सन द कम्प्युटर दिएनस् लिइरहेको छैन यसले ठिकै छ नलिनेको रिजन यहाँनिर छ। अब यहाँ हेर्नु होला यो हामी किन दिन्छौँ र कहाँ दिन्छौँ भनेर मैले हल्का यहाँनिर तपाईँलाई इक्जाम्पल दिएको 12.0.0/ यहाँनिर मैले 8 वटा नेटवर्क दिएँ यहाँनिर अर्को नेटवर्क दिएँ मैले 23.0/8 को नेटवर्क दिएँ। अब मैले यहाँनिर के गर्छु तीनवटा नेटवर्क बनाउँछु एउटा लुप ब्याक 0 मा एउटा बनाउँछु नेटवर्क 172.168.1.1/24 बनाइदिएँ लुप ब्याक तपाईँको अर्को एउटा बनाउँछु म लुप ब्याक 1 172.168.12.10/24 बनाइदिएँ लुप ब्याक 2 172.168.3.100/24 ल हेर्नुहोस्
यो मसँग 3वटा नेटवर्क छ अलग अलग यहाँनिर यो राउटरमा। जब हामी यो राउटरबाट R2 लाई पठाउँछौँ, R2 ले R3 लाई पठाउँछौँ, यो पुरैको पुरै के हुन्छ मेरो नेटवर्क जान्छ पहिला चाहिँ। तर हामीलाई यो पुराको पुरा नेटवर्क पठाउनु छैन, हामीलाई सबै नेटवर्क पठाउनु छैन। यसको समरी कसरी पठाउँछ भन्ने कुराहरू क्या। तर यो प्र्याक्टिकल गर्दा तपाईँलाई थाहा हुनु पऱ्यो यसको समरी कति हुन्छ भनेर चाहिँ पहिल्यै थाहा हुनुपर्छ। त्यहाँ गएर कपी निकालेर गर्दाखेरि तपाईँलाई टाइम त पाउनुहुन्छ, तर यसो थाहा पाउनु पऱ्यो कि मैले हेर्दैमा यसको समरी कति हुन्छ भनेर एटोमेटिकली थाहा हुनु पऱ्यो पहिले। त सपोज मैले R1 खोलेर मानौँ, अब R1 खोलेर सबैभन्दा पहिला के गरौँ हामी आइपी एड्रेस एसाइन गरौँ। सबलाई भिजिबल छ यो? हेलो देखिरहेछ भने चाहिँ ठुलो गर्नु पर्यो। अब देख्नुभयो? ल यसरी छ। ल सबैभन्दा पहिला सबभन्दा हाम्रो मेन काम भनेको पहिला के भन्छ आइपी एड्रेस एसाइन। त्यसैले आइपी एड्रेस तपाईँलाई थाहा हुनुभयो आइपी एड्रेस कसरी एसाइन गर्छ, कहाँ गर्छ भनेर। अब त्यसको बारेमा त मैले कहाँ छ मेरो इन्टरफेस F0/0 मा जस्तो आइपी एड्रेस गर्नुपर्छ यहाँनिर। अब मैले आफ्नो लुपब्याक बनाउँछु है, लुपब्याक 0 मा बनाउँछु। कुन आइपी दिएको छ मैले लुपब्याकमा 172.168.1.1 छ। स्ल्यास कतिमा छ तपाईँको 24 मा छ हैन। त्यसपछि लुपब्याक 1 छ, 172.168.2.1 छ। यो पनि दिएँ मैले। जुन आइपी भनेको हामीले गरेर एसाइन गरौँ, ठिक छ। ल अब त्यसपछि R2 मा जाउँ हामी। R2 मा गएर एउटा आइपी एसाइन गरौँ। जुन भनेको छ तपाईँको नेटवर्कमा एउटा फास्ट इथरनेट F0/0 मा के छ मेरो त्यहाँ 12 को नेटवर्क छ। यहाँ कति छ तपाईँको 23 को दिइहाल्यो यहाँनिर। त्यस्तै गरेर कहाँ जान्छु R3 मा। अब यो केही ध्यान नदिनु होला है, यो एउटा जस्ट प्र्याक्टिकल गरेर कसरी काम गर्छ भन्ने मात्र। सो आइपी राउट गर्नुहोस्। मसँग राउटै छैन। के छ मसँग जम्मा 23 मात्र छ। न त मसँग 12 छ, न त 172 को कुनै पनि नेटवर्क छैन। किन भनेपछि यो भनेको यस्तो हुन्छ राउटर 1, राउटर 2, राउटर 3 के छ सबैसँग डिफ्रेन्ट नेटवर्क। योसँग डिफ्रेन्ट नेटवर्क छ, योसँग डिफ्रेन्ट नेटवर्क छ, योसँग के छ डिफ्रेन्ट नेटवर्क। त जब तपाईँसँग डिफ्रेन्ट नेटवर्क छ, अब हामीसँग एउटै तरिका हो, त्यो भनेको के छ राउटिङ प्रोटोकल इनेबल गरेर के गर्न सक्छौँ हामी राउटलाई एक्सचेन्ज गर्छौँ। डिफ्रेन्ट नेटवर्क छ भनेपछि राउटरको काम भनेको नि के हो डिफ्रेन्ट नेटवर्कलाई एक्सचेन्ज गर्ने हो। तर त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ राउटिङ प्रोटोकल इनेबल गर्नुपर्ने हुन्छ। हरेक कम्पनीमा जानुहोस् तपाईँ, त्यहाँ राउटिङ प्रोटोकल बिना काम चल्दैन। तपाईँ अहिले जति पनि तपाईँहरू एज अ आइटी अफिसर काम गर्नुभएको छ, जहाँ पनि हुनुहुन्छ, हरेक ठाउँ के चलेको छ राउटिङ प्रोटोकल चलेको छ। चाहे तपाईँहरूको आफ्नो राउटरमा चलिरहला या त ब्याकएन्डबाट सपोर्ट भइरह होला, त्यो बाहेक अरू काम हुँदैन। अब राउटिङ प्रोटोकलमा तपाईँहरूको मर्जी छ कुन चलाउने, स्ट्याटिक चलाउने कि तपाईँको डाइनामिक चलाउने कि डाइनामिकभित्र रिप, EIGRP, OSP, BGP तपाईँको अब कुन तरिकाको सपोर्ट भइरहेछ त्यो कम्पनीको उसमा पर्छ, भर पर्छ तपाईँहरूको। मैले एउटा सिम्पल इक्जाम्पल मात्रै दिइरहेको छु। म यहाँ एउटा के काम गर्छु भने चाहिँ म EIGRP लाई मात्र कन्फिगर गर्छु, तर केही पनि गर्दिनँ। राउटर EIGRP नेटवर्क ल। अब हामीले राउटिङ प्रोटोकल इन्भर्ट गर्ने बित्तिकै मेरो यहाँ राउटर 3 मा आउँछु। म साइड राउट हेर्छु है। मसँग यो राउट आएर छ 1 2 3 भनेर आएछ नि डिफ्रेन्ट
अच्छा अब यसले के गर्छ भने चाहिँ मेरो राउटिङ टेबलमा के गर्छ, यसले धेरै स्पेस लिएर छैन, तिनवटा आइरहेछ। तर हामी के चाहन्छौँ, यो तीनवटाको सट्टा के होस्, एउटा मात्र आओस्। के आओस्? एउटा मात्र। तर त्यो एउटाले के हुनु पऱ्यो, काम भन्नु पऱ्यो। जस्तै यहाँबाट पिङ हाल्नु न तपाईँहरू 172.168.1.1 मा हाल्नुहोस् त, काम भइरहेछ मेरो। 2.10 मा हाल्नुहोस् त, काम भइरहेछ। 3.100 मा हाल्नुहोस् त ल, सरी यो त गलत दियो मैले, 3.100 काम भइरहेछ। तर किन काम भइरहेछ, मसँग के छ, इन्डिभिजुअली डिफ्रेन्ट नेटवर्क छ, यो पनि छ, यो पनि छ र यो पनि छ। तर हामी के चाहन्छौँ, यसको सट्टा एउटा मात्र आओस्। के गरोस्, एउटा मात्रै। R2 आएर हेर्नुहोस् त, ल आइपी राउटर हेर्नुहोस् त, मसँग के छ, यति छ। अब यसको सट्टामा हामी के गर्छौँ, यो राउटरलाई भन्छौँ कि यो तीनवटा नेटवर्क नपठाऊ, तपाईँ के गर्नुहोस्, एउटा मात्रै समराइजेसन पठाइदिनुहोस्। अब यसको मात्र समराइजेसन कति हुन्छ भन्नुहोस् त मलाई, कसले गर्नुहुन्छ? ल 240 हुन्छ यसको। ल अझै पनि राम्रोसँग गर्नु होला, मलाई यसको समराइजेसन आएन, तपाईँले गरेर भन्नु पऱ्यो ल, अनि मात्र हामी समराइजेसन गर्छौँ। ल कति छ यसको समराइजेसन भन्नु, यसको समराइजेसन कति हुन्छ ल भन्नु त सबैले। 172.168 त भन्यो नि चाहिँ, तपाईँको कहाँ छ चाहिँ, यहाँ छ। त्यसपछि तपाईँको सबनेट मास्क कति छ, 255.255. अब भन्नुहोस् कति, 128 कहाँबाट हुन्छ सरहरू, कसरी कन्फ्युजन भएको। 240 पनि हुँदैन, अझै भन्नुहोस् ल, त्यो पनि भएन। 252 हुन्छ, बुझ्नुभयो। कसरी हुन्छ भने चाहिँ 1 2 4 8 16 32 64 128 गरौँ ल। तपाईँको चेन्ज भनेको यो यसमा छ नि त, हामीले हेर्ने यहीँनिर हो क्या। 1 लाई लिनुहोस् त, 1 भनेको यो बिट हुन्छ, अरू सबैको हुन्छ 00 हुन्छ होइन। तपाईँको 2 को लागि कुन हुन्छ, यो बिट अन हुन्छ, अरू सबैको हुन्छ 00 हुन्छ होइन। 3 को लागि तपाईँको 2 र 1 हुन्छ नि त, यस्तो अरू सबै 0000 भयो। अब यस्तो गर्नुहोस्, यसलाई यस्तो धर्का दिनुहोस्, 2 + 1 कति भयो, 3 भएन। अनि 255 हुन्छ, टोटल -3 गरिदिनुहोस्, कति भयो, 252। नत्र भने यस्तो गर्नुहोस्, अफ बिटलाई गर्नुहोस्, 192 224 240 248 252, अफ बिटलाई एड गर्दा कति भयो, 252 भएन। भनेपछि हाम्रो समराइजेसन भनेको के रहेछ, यो हुँदो रहेछ, यो तीनवटा नेटवर्कको 172.168.0.0। तपाईँले लेख्ने बेला यस्तो लेख्नु पऱ्यो, अब 172.168.0.0। त्यसपछि के भयो तपाईँको सबनेट मास्क भनेको मेरो 255.255.252.0। अब यो भन्ने बित्तिकै बुझ्नु पऱ्यो, यो तीनवटा नेटवर्क के हो, यो समराइजेसन, बुझ्नुभयो। अब हामीले यहाँनिर डिफाइन गर्दाखेरि मैले यो राउटरलाई भन्नु पऱ्यो, यो वाला नेटवर्क पठाइदिनु तपाईँले, यो तीनवटा पठाउनु पर्दैन, जम्मा यो एउटा पठाइदिएपछि के हुन्छ, योसँग पनि आउँछ, योसँग पनि आउँछ। त्यसपछि यो तीनवटा राउटरले के गर्छ, यससँग कम्युनिकेट गर्न सक्छ, कसको थ्रु, यो समराइजेसनको थ्रु, बुझ्नुभयो। भोलि पर्सि प्र्याक्टिकल गर्दा यो काम धेरै लाग्छ, त्यही भएर समराइजेसन चाहिँ तपाईँहरूलाई आउनु पऱ्यो है, समराइजेसन आउनै पऱ्यो। अब मैले यहाँनिर R1 गएर भनिदिन्छु, समराइजेसन मात्र पठा भन्छु कि त्यसलाई चाहिँ के गर्छ, हामी कसरी पठाउँछ भनेको तिर ध्यान नदिनु अहिले। पछि तपाईँको अब समराइजेसन एड्रेस त्यो मैले त्यहाँ डिफाइन गर्नु पऱ्यो क्या, कति छ भन्नु त समराइजेसन एड्रेस। हेलो हेलो 172.168.0.0 होइन। त्यसपछि के छ तपाईँको, यो मात्र होइन र। अब मैले यसलाई समरी पठाइदियो भने चाहिँ अघि हेर्नुहोस् है, अघिसम्म मलाई यहाँ कतिवटा पाइरहेको थियो, 3वटा पाइरहेको थियो नि यहाँनिर, 1 2 3 भनेर पाइरहेको थिएँ। त्यसपछि तपाईँको यहाँनिर हेर्नुहोस् त कति हेर्छ, 1 2 3 भनेर पाइरहेको थिएँ। अब कति आउँछ ल भन्नुहोस् त, यो भनेको कति हो, 8 8 16, यो 252 भनेको कति हो, 7 हो कि 6 भन्नु त, 6 होइन के होइन, 6 त होला नि। कति हुन्छ मलाई पढाउनु पऱ्यो तपाईँलाई, 6 हुन्छ कि 7 हुन्छ त्यहाँनिर। 252 भनेको कति, 6 हो कि 7 हो, हजुर 6 हो। अनि 6 त हो नि, त्यो 192 224 240 248 252 भनेपछि एउटा 2टा 3टा 4वटा 5वटा 6वटा हुन्छ नि त, 1 2 3 4 5 6 6वटा भएन। 6वटा भनेपछि कति भयो, 8 8 16 भयो, 16 6 कति भयो, 22 भयो होइन। 172.168.0.0/22 भन्नु र यो भन्नु एउटै हो कि होइन,
यो भन्नु र यो भन्नु एउटै हो। अब यहाँनिर हेर्नुहोस् तपाईँको यहाँ कति रुट आइरहेछ, यहाँनिर स्वाइप आउट गर्नुहोस् त के आइरहेछ, अब स्ल्यास 22 आइरहेछ कि नै, यो भनेको आइरहेछ। हेलो अघि मसँग यस्तो आइरहेको थियो माथि हेर्नुहोस् त, अघि 3-3वटा दिइरहेको थियो अलग अलग, अहिले के दियो उसले, एउटै दियो कि दिएन, अघि यो दिइरहेको थियो। ल हेर्नुहोस् अघिसम्म हामीलाई यति धेरै दिइरहेको थियो, अब मलाई के दिइरहेको छ उसले, एउटै दिइरहेको छ। यो भने के उसको समरी, के हो यो समरी हो, एउटा समराइजेसन भन्छ हामी नेटवर्किङमा चाहिँ, नेटवर्कभित्र तपाईँको यहाँ हेर्नुहोस् यो 3वटा आइरहेको थियो अहिले, अब चेक गर्दा कति आइरहेको छ हेर्नुहोस् अब कति आइरहेको छ अहिले, के आइरहेको छ नि एउटा मात्रै। अब पिङ हानौँ न, मसँग 172.168.1 भन्ने नै छैन, तर पिङ हानौँ त, भइरहेछ कि नै, भइरहेछ 100% सक्सेसफुल छ नि, 100% सक्सेसफुल छ। त्यसपछि मसँग अर्को 2.10 भन्ने पनि छैन, तर गर्नुहोस् त त्यो पनि सक्सेसफुल भइरहेछ। त्यस्तै गरेर 3.100 हानौँ न हामी, 3.100 मसँग छैन, त्यो पनि के भइरहेछ, सक्सेसफुल भइरहेछ। किनभने चाहिँ हामीसँग यो 3वटै नेटवर्क के छ, समरी छ, मसँग के छ समरी, काम चल्यो तपाईँको पुरैको पुरै। कर्पोरेट लेभलमा के हुन्छ, ठुल्ठुलोमा भने चाहिँ मैले त जम्मा 3वटा इक्जाम्पल दियो, मानव 10वटा नेटवर्क छ यस्तो, 15वटा नेटवर्क छ अरे मानौँ, त्यो 15को 15 मेरो राउटिङ टेबल के हुन्छ, फुल हुन्छ नि त यहाँनिर त पुरै, यहाँ पनि हुन्छ धेरै थियो। त्यसको सट्टामा हामीले एउटै समराइजेसन पठाए काम चलेन सबै मेरो। हेलो चल्यो नि होइन। त्यसैले हामी के गर्छौँ भने चाहिँ रियल सिनारीको प्र्याक्टिकल काममा हाम्रो समराइजेसन यो तरिकाले युज हुन्छ, बुझ्नुभयो नि यति कुराहरू। कमान्डहरू के हाने कसो हाने त्यो अहिले ध्यान नदिनु, त्यो हामी पछि पढ्ने बेला म तपाईँहरूलाई कमान्ड एउटा हनाउँछु, कसरी हनाउने, कहाँ हनाउने, एआइजेआरमा कसरी गर्ने, रिपमा कसरी गर्ने, ओएसपिएफमा कसरी गर्ने भने त्यो डिफ्रेन्ट तरिकाहरू चाहिँ। अहिले त मैले तपाईँलाई यहाँ खालि एआइजेआरपी मात्र गरेर देखाएको हुनाले एआइजेआरपी हाने मैले, अहिले त मैले एआइजेआरपी गरेको छु यहाँनिर, त्यही भएर एआइजेआरपी मात्रै देखाएको, समराइजेसन एआइजेआरपी, किनभने चाहिँ स्वाइपी प्रोटोकल। यो तपाईँको अहिले यहाँ के चलाएको छ मेरो एआइजेआरपी भन्ने चलाएको छ। हामी पढ्ने बेला एउटा कुरा पढ्छौँ, यो भनेको के हो, यो भनेको के हो, यो के हो, यो के हो, यो के हो, यो किन भन्छ, यो किन भन्छ, यसलाई के गर्छौँ, यो कस्तो गर्छ, एउटा कुरा पढ्न सक्छौँ चाह्यो भने हामी, एउटा कुराहरू यो के गरिरहेको छ, बुझ्नुभयो। एज अ तपाईँहरू L3 L2 इन्जिनियर जानु छ भने यो कुराहरू सबै थाहा हुनुपर्छ, मलाई ट्रबल सुट गर्ने बेला कसरी गरेर छ हामी के हो भनेर, तब त हामी कोर एउटा L2 इन्जिनियर भएर बस्छौँ। L1ले त तपाईँको के गर्छ, जस्ट एउटा खालि मोनिटरिङ मात्रै गर्छ उसले, अरू केही गर्दैन। तर त्यो एउटा अब L2 लेभलमा L3 लेभलमा जानलाई तपाईँले पुरै एउटा कुराको यो पुरा डिस्क्राइबहरू थाहा हुनुपर्छ हाम्रो, किन भइरहेछ, कसो भइरहेछ, त्यसको मिनिङ के हो भन्ने धेरै कुराहरू हुन्छ त्यसमा चाहिँ। तर त्यो भनेको केही छैन, भर्खर सिसिएनए पढ्नु हुँदैछ, सिसिएनए पछि सिसिएनपी सिसिआइयो, मान्छे हुने यसरी नै बिस्तारै, एकैचोटिमा हुँदैन, टाइम लाग्छ सबैलाई। अब हामी अर्को एउटा टपिक लास्टमा छ हाम्रो, के छ अर्को, वाइल्ड कार्ड मास्क। के छ वाइल्ड कार्ड मास्क, वाइल्ड कार्ड मास्क त धेरै इजी छ। वाइल्ड कार्ड मास्क है, अब वाइल्ड कार्ड मास्कमा के छ भने चाहिँ हाम्रो सबनेट मास्क त हामीलाई सबैलाई थाहा छैन, सबनेट मास्क त हामी सबैलाई थाहा थियो। अब वाइल्ड कार्ड मास्कमा के हुन्छ भने जस्ट रिभर्स हुन्छ, या ठिक के हुन्छ उल्टो हुन्छ। तपाईँको अन बिट अफ बिट भन्ने थाहा थिएन, हाम्रो अन बिट र अन बिट हुन्छ नि त। हेलो अन बिट अफ बिट हुन्छ, अब यसमा पनि अन बिट र अफ बिट त हुन्छ, तर यहाँ जस्ट उल्टो हुन्छ। अब यहाँनिर चाहिँ तपाईँको जिरो भनेको के हुन्छ, म्याच, के हुन्छ यहाँनिर म्याच। तपाईँको त्योभन्दा अरू कुनै अन बिट छ 1 छ भने चाहिँ त डन्ट म्याच, यसमा त्यसले म्याच गर्दैन। अब त्यस्तै तपाईँको सबनेटमा त के हुन्थ्यो, अन बिट तपाईँको म्याच हुन्थ्यो, अफ बिट के हुन्थ्यो म्याच हुन्थेन। यहाँ चाहिँ के छ, जिरो भनेको म्याच हो, अनि अन भनेको के छ तपाईँको डन्ट म्याच भन्छ कि, 1 भनेको तपाईँको के छ डन्ट म्याच भन्छ। यहाँ चाहिँ उल्टो हुन्छ ठ्याक्कै यहाँनिर चाहिँ। त्यो भनेको कस्तो भने चाहिँ तपाईँको क्लास A को सबनेट मास्क कस्तो भन्नु त मलाई, सबनेट मास्क यही हो, सबनेट मास्क यही त हो नि। हेलो अब तपाईँको यहाँनिर वाइल्ड कार्ड मास्क कस्तो हुन्छ, उल्टो हुन्छ ठ्याक्कै यसको, तपाईँको 0.255.255.255 हुन्छ यसरी तपाईँको। अनि यहाँ के हुन्छ क्लास बीमा चाहिँ 255.255.0.0 हुन्छ भने यहाँ के हुन्छ तपाईँको 0.0.255.255।
त्यस्तै गरेर तपाईको क्लास सीमा के हुन्छ तपाईको त्यस्तै गरेर यहाँनिर के हुन्छ तपाईको 0.0.0.255 यसरी के भन्छ जस्ट उल्टा भइदिन्छ तपाईको वाइल्ड कार्ड मासमा चाहिँ। अब यो किन हुन्छ भनेर चाहिँ कुरा गरौँ। जब हामी राउटिङ प्रोटोकलहरू पढ्छौँ नि EIGRP OSPF या त तपाईहरु के पढ्नु छ त्यहाँनिर ACL एक्सेस कन्ट्रोल लिस्ट, त्यो बेला उसले सबनेट मास्कलाई के गर्छ बुझ्दैन। उसले सबनेट मास्कलाई बुझ्दैन। उसले बुझ्ने भनेको के हो त वाइल्ड कार्ड मास्कलाई मात्र बुझ्छ हो। यदि तपाईले कुनै नेटवर्क डिफाइन गर्नुहुन्छ भनेपछि त्यसको साथसाथ के गर्नुपर्छ तपाईले वाइल्ड कार्ड मास्कलाई डिफाइन गर्नुपर्ने हुन्छ। सपोज एउटा मेरो यो नेटवर्क छ 192.168.1.10 छ, यसको सबनेट मास्क भनेको 255.255.255. मानौ मैले यहाँ गरिदिएँ तपाईको 224 गरिदिएँ। अब मैले यदि तपाईको EIGRP OSPF या त तपाई कुनै एउटा एक्सेस कन्ट्रोल लिस्ट बनाउनु हुँदैछ भनेपछि त्यसले वाइल्ड कार्ड मास्कलाई मात्र के गर्छ बुझ्छ, तपाईको त्यसले सबनेट मास्कलाई बुझ्दैन। अब त्यो केसमा तपाईलाई थाहा हुनु पर्यो के यसको वाइल्ड कार्ड मास्क भनेको कति हो भनेर थाहा पाउनु पर्यो। हेलो यस सर। त्यो बेला के हुनुपर्छ मैले वाइल्ड कार्ड मास्कलाई डिफाइन गर्नुपर्ने हुन्छ। त्यो बेला सबनेट मास्क डिफाइन गर्दैन उसले कहिले पनि। नभए तपाईहरु यहाँ एउटा एक्जाम्पल ल्याउन मानौ मैले एउटा OSPF राउटर गरेर राउटर OSPF 10 गरे मैले 100 गरिदिन्छु 10 नेटवर्क 12.0.0 ल हेर्नुस् त यहाँ उसले के भनिरहेको छ यहाँनिर वाइल्ड कार्ड हाल्नु भनेको छ वाइल्ड कार्ड। तर बाइ डिफल्ट तपाईको के छ यो भनेको तपाईको के हो सबनेट मास्क हो कि हैन। हेलो सर तपाईको यो भनेको सबनेट मास्क हो। मैले एरिया डिफाइन गर्दिए एरिया मैले 0 गरिदिए यस्तो गर्नु त यो भनेको तपाईको वाइल्ड कार्ड मास्क हो। तर तपाईले के गर्नु यो भनेको तपाईको सबनेट मास्क हो। तर यो नेटवर्कसँग यो म्याच भयो कि भनेर त तपाईको यो नेटवर्कसँग यो म्याच भयो कि भएन भन्ने कुरा हुन्छ के। दूसरा IP OSPF इन्टरफेस ग्रिड तपाईको के हुन्छ त्यो नेटवर्कसँग मेरो यो म्याच भयो कि भएन भनेर हामीले थाहा पाउनु पर्यो हुन्छ। तर उसले के गर्छ यहाँनिर वाइल्ड कार्ड मास्क मात्र रिड गर्छ। तर वास्तविक त मेरो वाइल्ड कार्ड मास्क त के हुन्छ त्यो बेला अरे वाइल्ड कार्ड मास्क त मेरो यो हुन्छ नि त क्लासिक हो कि नहुनु त क्लासिकको त यो हुन्छ नि त 0.255.255.255. तर हामीले के दिएको छ यहाँनिर यो भनेको त्यो गलत दिइरहेको छ यहाँनिर के दिइरहेको छौँ गलत। त्यसैले थाहा हुनु पर्यो कि हाम्रो वाइल्ड कार्ड मास्क के हो त्यो नेटवर्कको भनेर यसरी बुझ्नुभयो। त्यसैले वाइल्ड कार्ड मास्क निकाल्ने सबैभन्दा सजिलो तरिका के हो त अब 192.168.1.10 छ मलाई यसले यो एउटा सबनेट मास्क दिएको छ। अब यसको वाइल्ड कार्ड मास्क कति हो त क्याल्कुलेसन गर्न अलिकति गाह्रो हुन्छ। सबैभन्दा इजी भनेको कस्तो छ ब्रोडकास्ट गर्नु सबैभन्दा 255 माइनस गिभन सबनेट मास्क मलाई जुन एउटा सबनेट मास्क दिएको छ 254 गरिदिनुहोस् त माइनस 000 कति आयो यहाँनिर हेर्नु त यो आउँछ। तपाईको वाइल्ड कार्ड मास्क भने के रहेछ त यो रहेछ। यो नेटवर्कको लागि वाइल्ड कार्ड मास्क भने के रहेछ यो। त्यसैले वाइल्ड कार्ड मास्क निकाल्ने बेला जहिले पनि के गर्नुस् भनेपछि 255 माइनस मलाई जुनै पनि सबनेट मास्क दिएको छ त्यसलाई के गर्नु माइनस कुनै पनि दिएछ भने उसले के गर्नु माइनस गरिदिनुहोस्। सपोज क्लास एकै गरौँ न कसरी आएको हो त्यो अघि हेरौँ न ल 0 बाट यस्तो हुन्छ कि न ल भन्नु त यही हुन्छ क्लास एक गर्नुभएको हुन्छ कि न। मैले अर्को एउटा कुनै एउटा दिएँ तपाईँलाई मानौँ 255.255.248.0 अब यसको के निकाल्नु पऱ्यो मैले वाइल्ड कार्ड मास्क कति हुन्छ यसको सबैभन्दा इजी माइनस गरिदिनुहोस् न मलाई थाहा छैन म क्यालकुलेसन किन लफडा गरौँ 248.0 0 हुन्छ यहाँनिर कति हुन्छ 7 हुन्छ यहाँनिर कति हुन्छ 255 भयो कि भएन। यसलाई के भन्छौँ वाइल्ड कार्ड मास्क भन्छ यसको। त्यसैले वाइल्ड कार्ड मास्क निकाल्न धेरै सजिलो छ 255 ब्रोडकास्ट गरिदिनुहोस् ब्रोडकास्टबाट माइनस गरिदिनुहोस् जुनै पनि सबनेट मास्क दिएको छ भने चाहिँ त्यसलाई हामी के भन्छौँ वाइल्ड कार्ड मास्क। अब तपाईँको वाइल्ड कार्ड मास्क कहाँ युज हुन्छ राउटिङ प्रोटोकलको बेला हुन्छौँ यहाँनिर यसरी राउटर EIGRP 10 नेटवर्क यदि तपाईँलाई कुनै पर्टिकुलर नेटवर्क म्याच गर्नु छ भने चाहिँ हामीले त्यहाँ के गर्नुपर्ने हुन्छ वाइल्ड कार्ड मास्क। ल हेर्नुहोस् त अहिले के भन्छ यहाँनिर वाइल्ड कार्ड भनेको छ कि बिट। हेलो यसरी हाम्रो त्यहाँ म्याच गर्नुपर्ने हुन्छ वाइल्ड कार्ड मास्क यो बेला। अर्को एउटा केस छ तपाईँ चाहिँ हामी पढ्छौँ एक्सेस कन्ट्रोल लिस्ट पनि पढ्छौँ एक्सेस कन्ट्रोल हजुर OSPF पनि हुन्छ
तपाईँको एक्सेस कन्ट्रोल लिस्टमा पनि हुन्छ। त्यो हाम्रो प्रोटोकलमा डिपेन्ड पर्छ तपाईँ कुन प्रोटोकल युज गर्नुभएको छ भनेर। अब मैले यहाँनिर एउटा गरेँ न पर्मिट गरेँ रे 172.168.1.0। अब कतिवटा वाइल्ड कार्ड मासलाई म्याच गर्ने भने यहाँ छ कि छैन अहिले वाइल्ड कार्ड बिट भनेर छ कि छैन। यहाँनिर हामीले त्यो वाइल्ड कार्ड बिटलाई म्याच गर्नुपर्ने हुन्छ कि त्यसैले वाइल्ड कार्ड मास आउनुपर्छ तपाईँलाई कुन नेटवर्क मेरो कति हो भनेर त्यो कुराहरू डिफाइन गर्नलाई। यदि यो वाइल्ड कार्ड मास तपाईँलाई थाहा पाएन भने चाहिँ तपाईँको के हुन्छ नेटवर्क सबै एडभर्टाइज हुन्छ त्यसपछि तपाईँले त्यो फिल्टरिङ गर्न सक्नुहुन्न पछि कस्तो के हो भनेर। हुन त यो धेरै हाई लेभल कुराहरू पछि त्यस्तो